रिलेटेड वर्कसप हो एन्ड वर्कसपको टाइटल चाहिँ नेभिगेटिङ द डिजाइन जर्नी फर बिगिनर्स। एज अ बिगिनर हामीले डिजाइनमा चाहिँ कसरी छिर्ने, डिजाइनमा के हुन्छ होइन, के गर्छौँ हामी डिजाइनमा आएर, त्यो कुराहरू चाहिँ हामी अलिकति नेक्स्ट 2 डेजसम्म चाहिँ हामी त्यो कुराहरू सबै कभर गर्छौँ है। सो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आई रियली लाइक टु थ्याङ्क युएनआइसिटिएस यो अपर्च्युनिटी क्रिएट गर्नुभएकोमा, यो वर्कसपहरू अर्गनाइज गर्नुभएकोमा, एन्ड अल्सो a huge thanks to Broadway Infosys for recommending me to this workshop. किनभने यो वर्कसप इज अ प्लेटफर्म वेयर हामी जस्तै प्रोफेसनल्सहरू आएर चाहिँ हाम्रो एक्सपिरियन्स सेयर गर्न पाउँछौँ, हाम्रो स्किल्स ट्रान्सफर गर्न पाउँछौँ, नयाँ स्टुडेन्ट्सहरू होइन, ग्रेजुएटेड स्टुडेन्ट्स, पढिरहेको स्टुडेन्ट्स अथवा जस्ट इन्थुसियस्ट स्टुडेन्ट्सहरूलाई पनि, सो द्याट के हुन्छ भन्दाखेरि चाहिँ यो नलेज र एक्सपिरियन्स सेयर गरिसकेपछि चाहिँ उनीहरूको लागि हामीले जे फेस गरिसकेको छौँ उनीहरूले त्यो एउटा सर्टन आइडिया पाइसकेको हुन्छ कि यो वर्कसप थ्रुबाट, एन्ड उनीहरूलाई नेक्स्ट स्टेप लिनको लागि चाहिँ सजिलो हुन्छ। सो फर द्याट रिजन आई वुड रियली लाइक टु थ्याङ्क युएनआइसिटिएस एन्ड फर गिभिङ दिस अपर्च्युनिटी। अब यो फर द नेक्स्ट 2 डेज हामी सबैजना सँगै हुन्छौँ एन्ड यो वर्कसपमा चाहिँ हामीले के एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ there are 3 things that we can mainly expect. First one is experience sharing. Second one is designing UI UX. The third one is career prospect for UI UX. है हामी के कुरा गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ म मेरो एक्सपिरियन्सबाट स्टार्ट गर्छु। ओके, मैले के गरेको थिएँ, बिचमा जर्नीमा मैले के गरेँ होइन, अहिले करेन्टली म के गरिरहेको छु, र त्यति सबै जर्नीमा चाहिँ मैले डिफ्रेन्ट टुल्सहरू कसरी युज गरेँ, के टुल्सहरू युज गरेँ, अहिले कुन टुल्सहरू युज गरिरहेको छु, अथवा टुल्स बाहेक अरू मैले के गर्नुपर्ने रहेछ एज अ डिजाइनर, त्यो कुराहरू म सेयर गर्छु है। एन्ड देन इन बिट्विन विल डु फ्यु एक्टिभिटिज। त्यो एक्टिभिटीमा चाहिँ फर्स्टमा चाहिँ युआई युएक्स युजर इन्टरफेस डिजाइनिङको एउटा म पार्ट देखाउँछु, एन्ड देन आई विल सो यु युजर एक्सपिरियन्स डिजाइनिङ है, दुइटालाई रिलेट गरेर चाहिँ म देखाउँछु। एन्ड देन त्यसपछि एउटा म टेक होम एक्टिभिटी म राख्छु एट द एन्ड अफ टुडेज सेसन, एउटा टेक होम एक्टिभिटी राख्छु सो द्याट यु क्यान गेट अ भेरी गुड आइडिया अफ वाट युएक्स डिजाइनिङ है। एन्ड देन नेक्स्ट डेमा चाहिँ हामी विल टक अबाउट करियर पर्सपेक्ट। आजदेखि कुरा गर्छौँ बट नेक्स्ट डे विल बी मोर फोकस अन करियर पर्सपेक्ट्स है। सो डिफ्रेन्ट युएक्स डिजाइनरमा पनि जस्ट एउटा मात्रै करियर छैन कि, देयर आर मल्टिपल ब्रान्चेस होइन। सो युएक्स डिजाइन इटसेल्फ इज अ वास्ट टपिक, र त्यसमा पनि सर्टन ब्रान्चेसहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ, त्यसमा के छ करियर भनौँ न। मोस्ट इन्ट्रेस्टेड हामी एज अ फ्रेसर अथवा एज अ बिगिनर हाम्रो लागि मोस्ट इन्ट्रेस्टेड भनेको स्कोप कस्तो छ, स्यालेरी कस्तो छ, त्यो कुराहरू होइन। सो त्यो कुराहरूको बारेमा चाहिँ हामी विल डिस्कस अबाउट द्याट दोज थिङ्स है। सो टु इन्ट्रोड्युस माइसेल्फ, मेरो नाम चाहिँ कमलेश श्रेष्ठ। म एज अ युएक्स डिजाइनर काम गरिरहेको छु फर द लास्ट डेकेड, मोर देन 13 इयर्स भयो। सो आई स्टार्टेड माई करियर 2010मा एज अ वेब डिजाइनर है। त्यो बेला चाहिँ एज अ युएक्स डिजाइनर भन्ने कुरा थिएन, वी स्टार्टेड एज अ वेब डिजाइनर एन्ड स्लोली ट्रान्जिसन इन्टु युएक्स डिजाइन। सो आई मोर देन 13 इयर्स करेन्टली आइ एम अ इन्स्ट्रक्टर इन ब्रोडवे इन्फोसिस, युएक्सको इन्स्ट्रक्टर भएर म काम गरिरहेको छु ब्रोडवे इन्फोसिसमा। एन्ड ब्रोडवे इन्फोसिसमा चाहिँ म के गर्छु भन्दाखेरि आई हेल्प स्टुडेन्ट्स टु क्लाइम द करियर इन युएक्स डिजाइन। अब स्टुडेन्ट्स भनेको सम आर ग्रेजुएटेड, सम आर फ्रेसर, सम जस्ट जोइन सम इन्स्टिट्युसन्स होइन, अर्को एकाडेमिक इन्स्टिट्युसन जोइन गरेर बसिराख्नु भएको होला, कोही पढिराख्नु भएको छ, कोही अलरेडी ग्रेजुएट भइसक्नु भएको छ, एन्ड मोर देन द्याट कोही स्टुडेन्ट्सहरू अलरेडी करियरमै इन्भल्भ हुनुहुन्छ र उहाँहरूलाई करियर सिफ्ट गर्नको लागि हामी हेल्प गरिरहेको छौँ है। सो इन दिस लङ 10 इयर्स मैले के काम गरेँ भन्दाखेरि बिसाइड्स युएक्स डिजाइन आई अल्सो वर्क एज प्रडक्ट डिजाइन, जसको बारेमा हामी पछि पनि कुरा गर्छौँ। त्यसपछि आई अल्सो वर्क एज प्रडक्ट म्यानेजर फर कम्पनीज फ्रम अस्ट्रेलिया। सो त्यो एउटा फाइदा हो हाम्रो एज अ डिजाइनर अथवा एज अ टेक प्रोफेसनल ओभरअली भन्दाखेरि चाहिँ वी आर नट लिमिटेड बाई बााउन्ड्रिज होइन, एउटा कन्ट्रीको बााउन्ड्रीले लिमिट गर्दैन हामीलाई है। सो वी आर, हाम्रो रिच चाहिँ लिमिटलेस हुन्छ, इट्स जस्ट द्याट वी हेभ टु डेभलप दोज स्किल्स। करेक्ट स्किल्स करेक्ट टाइममा करेक्ट स्किल्स डेभलप गऱ्यो भने चाहिँ वी ब्रेक दोज बााउन्ड्रिज है। त्यति सँगसँगै मैले अरू इन्डस्ट्रिजमा पनि काम गरेँ, रिक्रुटमेन्ट इन्डस्ट्रीमा काम गरेँ, एजुकेसन इन्डस्ट्रीमा काम गरेँ है, हेल्थ टेक इन्डस्ट्रीमा काम गरेँ। सो डिफ्रेन्ट एक्सपिरियन्सेसहरू छ र सबै ठाउँमा चाहिँ मैले एज अ युएक्स
को चाहिँ कन्सेप्ट्सहरू जुन हुन्छ त्यो चाहिँ मैले सबै ठाउँमा युज गर्न पाएँ कि मैले पढाउँदाखेरि पनि युएक्सै नपढाउँदाखेरि पनि युएक्सको कन्सेप्ट ल्याएर चाहिँ म पढाउँछु ओके त्यसरी नै मैले म्यानेजमेन्टको काम गर्दाखेरि पनि युएक्सकै कन्सेप्टलाई नै बेस बनाएर म त्यहाँ पनि म्यानेजमेन्टकै काम गर्छु होइन रिक्रुटमेन्ट गर्दाखेरि पनि जस्तै जब हायरिङ्सहरू गर्दा जब पोस्टिङ्सहरू गर्दा त्यहाँ पनि युएक्सकै कन्सेप्टहरू नै लिएर आउँछ कि त यसको मतलब चाहिँ के हो भन्दाखेरि युएक्स इज नट जस्ट लिमिटेड टु आवर स्क्रिन्स हामीले चाहिँ युएक्सलाई डिफ्रेन्ट वेमा युज गर्न सक्छौँ सो दिस इज जस्ट वान स्किल द्याट यु लर्न बट युल इम्प्लिमेन्ट इट अल ओभर द प्लेस है त्यही भएर चाहिँ युएक्स डिजाइन इज वान अफ द मोस्ट इन्ट्रेस्टिङ टपिक टु लर्न अल्सो एन एक्साइटिङ करियर टु पर्स्यु ओके सो अब कुरा गरौँ हाउ स्टार्टेड है सो मैले मेरो जर्नीलाई चाहिँ सर्टन भागमा मैले डिभाइड गर्दैछु होइन मेनली 4 भागमा डिभाइड गर्दैछु द फर्स्ट स्टेज इज लर्निङ द सेकेन्ड स्टेज इज स्टार्टिङ थर्ड स्टेज इज ग्रोइङ द फोर्थ इज करेन्ट वान द्याट एम करेन्टली बिल्डिङ सो फर्स्ट स्टेजबाट कुरा गर्छु ल मैले स्टार्ट कसरी गरेँ सो म आफै पनि ब्रोडवे इन्फोसिसकै प्रडक्ट है आई स्टार्टेड माई करियर माई भनौँ न लर्निङ जर्नी फ्रम ब्रोडवे इन्फोसिस बिफोर आई इभन जोइन ब्याचलर्स डिग्री है सो मैले ब्याचलर्स चाहिँ 2010मा जोइन गरेको थिएँ ब्रोडवेमा आएर म 2009मा पढेँ है सो त्यहाँनिर चाहिँ मैले वेब डिजाइनिङको कोर्स लिएर पढेको थिएँ एन्ड आई लर्न अबाउट एभ्रिथिङ अबाउट वेब डिजाइनिङ हामीले वेबसाइट कसरी बनाउँछौँ वेबसाइट फर्स्टमा त वेबसाइट भनेको के हो भन्ने कुरा पनि थाहा थिएन सो त्यहाँदेखि नै मैले थाहा पाएको वेबसाइट भनेको के हो वेबसाइट कसरी बनाइन्छ के गर्नुपर्ने रहेछ वेबसाइट बनाउँदाखेरि एन्ड फाइनली एट द एन्डसम्ममा चाहिँ अब आफैले पनि प्र्याक्टिस गर्दाखेरि मेरो स्किल्स चाहिँ भ्यालिडेट भयो कि भएन भन्ने कुरा पनि त्यहाँबाट स्टार्ट गरेँ है मैले सो यसैमा म अलिकति सानो कुरा पनि जोड दिन चाहन्छु ल सो मैले 2009मा मैले ब्रोडवे इन्फोसिस जोइन गरेको थिएँ होइन सो ब्रोडवे इन्फोसिस इट्सेल्फ चाहिँ हाम्रो 2008देखि स्टार्ट भएको सो इट्स अलमोस्ट 16 इयर्स एन्ड कन्सिस्टेन्टली त्यो दिन जुन दिन चाहिँ म स्टुडेन्ट थिएँ र जुन दिन अहिले म करेन्टली टिचर छु दोज डेज एन्ड नाउ डेज हाम्रोमा चाहिँ ह्युज सिफ्ट अपवर्ड्स है केमा सिफ्ट भयो भन्दाखेरि चाहिँ हाम्रो एडाप्टेबिलिटी र क्वालिटी यो दुइटा कुरामा चाहिँ एकदमै ह्युज सिफ्ट भएको छ सो अहिले करेन्टली कतै जानुभयो अथवा युट्युबमा हेर्नुभयो भने पनि युएक्स डिजाइनिङ भनेर कसैले पनि पढाउँदैन दे टिच यु फिग्मा टुल्स दे टिच यु डिफ्रेन्ट अदर टुल्स तर एक्चुअल युएक्स डिजाइन भित्र बसेर चाहिँ के गर्ने त होइन त्यो कुरा चाहिँ कसैकोमा पनि छैन कि अनि म एज अ पर्सनल मान्छे चाहिँ म एज अ पर्सनली चाहिँ मलाई के पनि चाहिन्छ भन्दाखेरि इफ आइएम टिचिङ समथिङ द कोर्स हेज टु बी गुड है इफ द कोर्स इज नट गुड अर इफ द भिजन इज नट गुड आइएम नट गोइङ टु टिच होइन सो त्यो कारणले गर्दा चाहिँ वाइ डिड आई चुज ब्रोडवे यहाँ आएर म चाहिँ मैले किन पढाउन खोजेँ भन्दाखेरि चाहिँ बिकज ब्रोडवेको जुन एउटा भिजन छ जुन स्टुडेन्टलाई प्रोभाइड गराइदिने एउटा भिजन छ त्यो भिजन चाहिँ अझ मेरोभन्दा हाई थियो कि त्यही भएर आई जोइन्ट ब्रोडवे है फर्स्ट किनभने मेरो भिजनभन्दा माथिको भिजन छ ब्रोडवेसँग सेकेन्ड भनेको चाहिँ आफ्नै भिजन पनि अझै इम्प्रुभ गराउन सक्छु एज अ टिचर होइन एज अ इन्स्ट्रक्टर त्यो कारणले गर्दा पनि हामी अहिले चाहिँ ब्रोडवेमा जोइन गरेर अब युएक्स युएक्स डिजाइनलाई अझै अगाडि लानु खोजिरहेको छु सेकेन्ड स्टेज अफ माई जर्नी स्टार्टिङ मैले ब्रोडवेबाट पढेँ त्यहाँबाट स्किल्स लिएँ एन्ड देन आई स्टार्टेड एप्लाइङ टु जब्स होइन थर्ड एप्लिकेसनमा मैले जब पाएको है मलाई अझै पनि याद छ किन याद छ भन्दाखेरि इट्स भेरी स्पेसिफिक के म ठ्याक्कै 3 ठाउँमा एप्लाई गरेको थिएँ फर्स्ट ठाउँ रिजेक्टेड सेकेन्ड ठाउँ इन्टरभ्यू पछि रिजेक्टेड एन्ड थर्ड ठाउँमा चाहिँ मैले जब पाएको थिएँ कि सो इट्स मेरो लागि चाहिँ इट हेज बिकम भेरी इजी है टु गेट अ जब सो स्टार्टिङ मैले त्यहाँदेखि 2010देखि नै मैले स्टार्ट गरेँ जुन दिन जबदेखि मैले ब्याचलर्स पढ्न थालेँ फर्स्ट सेमिस्टरको एन्डदेखि नै मैले जब पाइहालेको थिएँ है सो त्यहाँबाट मैले आफ्नो जर्नी स्टार्ट गरेँ जर्नी स्टार्ट गर्दाखेरि एज अ वेब डिजाइनर भएर मैले गएको थिएँ वेब डिजाइनिङमा चाहिँ हामी त्यो बेला के गर्थ्यौँ भन्दाखेरि हामीले फोटोसप युज गर्थ्यौँ त्यो बेला करेन्टली वी डोन्ट युज फोटोसप त्यति साह्रो युज गर्दैनौँ एन्ड फोटोसप युज गर्थ्यौँ एन्ड त्यसलाई चाहिँ हामी एचटिएमएल सिएसएसमा कन्भर्ट गर्थ्यौँ त्यो बेला है एज अ वेब डिजाइनर सो बिस्तारै त्यसमा काम गर्दै गएँ डिफ्रेन्ट कम्पनीजहरूमा मैले जम्प गरेँ होइन करियरमा प्रोग्रेसन दिँदै गएँ एन्ड देन एट वान पोइन्ट यस्तो भयो कि तिम्रो 2013 12 12 13तिर चाहिँ
नेपालमा युआई युएक्स डिजाइन भनेर कुराहरू आउन थाल्यो कि 2010मा इट वाज केही पनि थिएन 2010मा है थियो होला कहीँ कहीँ थियो होला बट त्यो मार्केटमा त्यति साह्रो भिडिसकेको थिएन 2013तिर चाहिँ युआई युएक्सको कुराहरू आउन थाल्यो र त्यति बेला नै हो मैले चाहिँ युएक्स एज अ युएक्स डिजाइनर मेरो स्किल्सहरू चाहिँ सबै युएक्स डिजाइनरसँग मिल्दो रहेछ सो आइएम गोइङ टु पर्स्यु द्याट करियर भनेर चाहिँ त्यहाँबाट मैले लागेँ है एन्ड 2013मा मैले एउटा कम्पनी जोइन गरेँ एज अ लिड डिजाइनर त्यो कम्पनी चाहिँ नर्वेको थियो एन्ड इट्स दि ओन्ली स्क्यान्डिनेभियन कम्पनी टिल डेट इन नेपाल स्टिल द ओन्ली स्क्यान्डिनेभियन कम्पनी स्क्यान्डिनेभियन भनेको इट्स अ भेरी युरोपको एउटा सर्टन पार्ट हो नर्वे स्विडेन फिनल्यान्ड पर्छ के अरे है त्यसमध्ये चाहिँ एउटा कन्ट्रीको चाहिँ कम्पनी थियो नेपालमा स्टिल रनिङ है त्यहाँबाट म एज अ युएक्स डिजाइन लिडमा चाहिँ काम गरेँ एन्ड यो लिडमा काम गर्दाखेरि पनि वी हेभ टु गो थ्रु रिगरस इन्टरभ्यू सेसन्स त्यो इन्टरभ्यू सेसन्समा पनि मैले चाहिँ एकदमै मभन्दा 2-3 वर्ष अझै सिनियर डिजाइनरलाई पनि भनौँ न के भन्छ उहाँभन्दा अलिकति अझै राम्रो गरेर चाहिँ मैले यो रोल पाएको थिएँ अल्दो मेरो एक्सपिरियन्स अनुसार चाहिँ नम्बर अफ इयर्स अनुसार चाहिँ मैले त्यो लिडको पोजिसन नर्मली पाइरहेको थिएँ है त्यो हिसाबले मैले गरेँ सो यो यहाँसम्म म कसरी पुग्यो भन्दाखेरि इट्स अल बिकज अफ द बेस द्याट आई क्रिएटेड 2009मा मैले जे बेस क्रिएट गरेँ त्यही बेसबाट नै मैले यहाँसम्म पुग्न सकेको ग्रोथमा है सो वान डे एउटा अपर्च्युनिटी आयो यता ब्रोडवेबाट पनि अपर्च्युनिटी आयो तपाईँहरूले आइदिनु पऱ्यो पढाइदिनु पऱ्यो भन्नुभयो एन्ड देन यो अपर्च्युनिटी चाहिँ मैले छोड्नु हुँदैन जस्तो लाग्यो बिकज स्टार्ट जहाँबाट गरेको कन्टिन्यू पनि त्यसैमा गर्नुपर्छ नि होइन सो त्यही भएर चाहिँ करेन्टली वाट आइम डुइङ इज आइम ट्राइङ टु बिल्ड डिफ्रेन्ट स्टुडेन्ट्सहरूको चाहिँ करियर पाथहरू होइन नट जस्ट बिल्ड बट अल्सो हेल्प देम ग्रो कि कतिपयजना चाहिँ हाम्रो अलरेडी एक्सपिरियन्स पनि आउनुहुन्छ सो उहाँहरूलाई पनि एउटा करियर सिफ्टको लागि चाहिँ हामी त्यो ग्रो गराउनको लागि चाहिँ अहिले आइम करेन्टली वर्किङ फर द्याट अब जाउँ हाम्रो मेन टपिकमा जाउँ ल सो हाम्रो युआई युएक्स डिजाइन भन्दाखेरि आई होप द्याट कतिजनालाई अलरेडी थाहा होला युआई युएक्स डिजाइन भनेको के हो है तर आजको वर्कसप आज र भोलिको वर्कसप पछि चाहिँ वाट आई क्यान ग्यारेन्टी इज द्याट तपाईँले कसैसँग चाहे ऊ 1 इयर एक्सपिरियन्स होस् चाहे 5 इयर्स एक्सपिरियन्स होस् चाहे ऊ मेरो जतिको एक्सपिरियन्स होस् 13 इयर्स होइन अथवा मभन्दा बढी नै एक्सपिरियन्स होस् म के ग्यारेन्टी गरिदिन्छु भन्दाखेरि वेन एभर यु आर कन्भर्सिङ विथ देम अबाउट युआई डिजाइन यु विल बी एबल टु डिस्क्राइब एक्ज्याक्टली वाट युआई इज एन्ड एक्ज्याक्टली वाट युएक्स इज ओके नर्मली हाम्रो के छ अन्डरस्ट्यान्डिङ भन्दाखेरि युआई इज समथिङ द्याट वी सी एन्ड युएक्स इज समथिङ द्याट वी सी होइन द्याट्स अ भेरी भेग डिस्क्रिप्सन है युजर इन्टरफेसमा बुझ्नुहोस् फर्स्टमा अलिकति स्पेसिफिक छ है युजर इन्टरफेस इट इज द आर्ट अफ क्राफ्टिङ भिजुअल अपिलिङ एन्ड युजर फ्रेन्डली डिजिटल इन्टरफेसेस मेकिङ टेक्नोलोजी अ जोय टु इन्टरेक्ट ओके यहाँनिर दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ डिजिटल इन्टरफेसेस र इन्टरेक्सन युजर इन्टरफेस डिजाइन भनेको चाहिँ के हो भन्दाखेरि नि एक्युरेटली भन्नुपर्दाखेरि चाहिँ इट्स समथिङ द्याट वी सी एन्ड इन्टरेक्ट है अब युजर इन्टरफेस डिजाइनलाई पनि हामीले अझै डिभाइड गर्न सक्छौँ कि यसलाई एउटा भिजुअल डिजाइन प्याराडाइममा पनि राख्न सक्छौँ र यसलाई एउटा इन्टरेक्सन डिजाइन प्याराडाइममा पनि राख्न सक्छौँ यसको भनेको मतलब चाहिँ के भन्दाखेरि वाट एभर यु आर करेन्टली लुकिङ एट द्याट्स वाट इट्स कल्ड भिजुअल डिजाइन तपाईँले अहिले के पनि इन्टरेक्ट गर्न पाउनु भएको छैन वी आर जस्ट सिटिङ देयर एन्ड वी आर जस्ट लुकिङ एट होइन त्यसलाई हामी युजर इन्टरफेस भन्छौँ ए सरी भिजुअल डिजाइन भन्छौँ ओके नाउ द मोमेन्ट यु इन्टरेक्ट विथ इट अब तपाईँले यहाँनिर माइक अन गरेर मसँग बोल्नुहुन्छ होइन अथवा माइक अन गरेर मेबी केही गर्नु होला अथवा माउसले नै केही चलाउनु होला द्याट इज इन्टरेक्सन है सो द कम्बिनेसन अफ बोथ इज कल्ड युजर इन्टरफेस डिजाइन ओके अब म तपाईँलाई अलिकति हाम्रो यो डिजिटल स्पेसभन्दा बाहिर गएर इक्जाम्पल दिन्छु है हामी सबैको केही न केही भेहिकल्सहरू होला होइन छैन भने पनि इट्स हामी केही एउटा इमेजिन गर्नु एउटा भेहिकल छ कहीँ ओके त्यो इमेजिन गर्नु है सो म मेरो रिफरेन्स लिएर भन्छु ल बिकज आई क्यानट गेस एभ्रिथिङ होइन सो म मेरो रिफरेन्स लिएर भन्छु मेरो फेभरेट भेहिकल अथवा बाइक भनौँ मेरो फेभरेट बाइक भनेको चाहिँ रोयल इनफिल्ड 350 सीसीको हो है क्लासिक सो यसमा चाहिँ मैले सोरुममा राखेको बाइकलाई त्यहाँ गएर म हेर्छु मात्रै कि
सोरुममा जान्छु अनि त्यो बाइकको वरिपरि घुमेर म एभ्रिथिङ हेर्छु, उसको बिल्ड कस्तो छ, अनि उसको क्वालिटी कस्तो छ, उसले टच गर्दाखेरि के हुँदा, टच गर्दाखेरि कस्तो फिलिङ भइरहेछ, मेरो सेन्सेसहरूमा कस्तो फिल भइरहेछ, हेर्दाखेरि कस्तो देखिरहेछ, त्यो कुरा सबै गऱ्यो भने नि वाट आइम डुइङ इज आइएम जस्ट लुकिङ एट इट। म कहीँ बसेर त्यो बाइकलाई हेरिरहेको छु, जस्ट द म्याक्सिमम द्याट आई क्यान डु इज लुक एट इट विथ अल, होइन, आहा कस्तो राम्रो बाइक, कस्तो राम्रो डिजाइन, त्यति मात्रै भन्न सक्छु कि द्याट इज कल्ड भिजुअल डिजाइन है, समथिङ द्याट आइम लुकिङ एट, द्याट्स भिजुअल डिजाइन। भिजुअल्ली त्यो कुरा द्याट इज भेरी प्लिजिङ, होइन, हेर्दाखेरि राम्रो छ, द्याट इज वाट वी कल भिजुअल डिजाइन। अब म के गर्छु भन्दाखेरि सोरुमको कोही म्यानेजरसँग अथवा कोही स्टाफसँग चाहिँ म त्यो बाइकको चाबी लिन्छु, अनि बाइकमा चाबी हालेर म बाइक अन गर्छु है, स्विच अन गर्छु, एन्ड देन आई स्टार्ट द बाइक है, इन्जिन अन गर्ने म स्विच थिचेर चाहिँ म बाइक अन गर्छु। अब म त्यो बाइक अन गर्दाखेरि जुन रेभ लिन्छु, जुन हर्न बजाउँछु, जुन लाइट्सहरू म फ्लिक गर्छु होइन, कहिले हाई बिम कहिले लो बिम है, डबल स्ट्यान्डबाट म तल झार्छु, बसेर म रेभ मात्रै लिन्छु, आइएम नट राइडिङ द बाइक, आइएम जस्ट रेभिङ है। सो जुन त्यो साउन्ड आउँछ, जुन त्यो साउन्डले फिल दिन्छ होइन, जुन त्यो बाइकको थम्पिङ, इन्जिनको थम्पिङ हुन्छ है, त्यो थम्पिङले गर्दा जुन एउटा डिफ्रेन्ट भनौँ न के भन्छ, डिफ्रेन्ट इमोसन्सहरू ल्याउँछ होइन, त्यसलाई चाहिँ हामी युजर इन्टरेक्सन भन्छौँ है। बाई द वे आइएम इन्टरेक्टिङ विथ द्याट बाइक होइन, मैले अहिलेसम्म त्यो बाइक चलाएको पनि छैन, आइएम जस्ट सिटिङ अन इट, चाबी हाल्यो अन गरेँ, आइएम जस्ट रेभिङ द बाइक होइन, त्यो साउन्ड मात्रै निकालिरहेको छु, आइएम जस्ट फिलिङ द्याट साउन्ड, आइएम जस्ट फिलिङ द्याट रोयल के भन्छ, रोयल फिलिङलाई मैले महसुस मात्रै गर्न खोजिरहेको छु, द्याट इज कल्ड इन्टरेक्टिङ विथ द बाइक है। र यो कलेक्टिभली हेर्दा पनि राम्रो र इन्टरेक्ट गर्दा पनि राम्रो छ भने चाहिँ हामी त्यसलाई गुड युजर इन्टरफेस, ओके, त्यहाँसम्म वी आर डुइङ वाट वी आर डुइङ इज वी आर इन्टरेक्टिङ विथ द युजर इन्टरफेस है। नाउ लेट्स गो टु युएक्स डिजाइन। युएक्स डिजाइन भन्ने के हो भन्दाखेरि इट्स अल अबाउट मेकिङ स्योर द्याट युजिङ अ वेबसाइट अर एप इज द ब्रिज एन्ड अ प्लेजर लाइक अ वेल गाइडेड एडभेन्चर द्याट लिभ्स यु सेटिस्फाइड एन्ड ह्याप्पी। सो युएक्स डिजाइन इज अल अबाउट द एक्सपिरियन्स है। अब अघि कुरा गरे अनुसार चाहिँ युआई डिजाइनमा पनि एक्सपिरियन्स आयो, युएक्स डिजाइनको एक्सपिरियन्समा चाहिँ के फरक छ भन्दाखेरि हाउ इट प्रेजेन्ट्स यु द एक्सपिरियन्स, त्यसमा फरक छ। युआई डिजाइन इज वेन यु इन्टरेक्ट एन्ड यु गेट एन एक्सपिरियन्स, युएक्स डिजाइनमा चाहिँ समवन डिफाइन्स द एक्सपिरियन्स द्याट यु गेट है, त्यो फरक छ। अब त्यही बाइकको इक्जाम्पलमा जाउँ फेरि, अब त्यो बाइकलाई मैले सोरुमबाट निकालेँ अनि कुदाएँ है, कुदाउँदाखेरि दुईवटा कुरा भयो, एउटा के भयो भन्दाखेरि जति रेभ लिन्छु त्यो बाइक त्यो रेभ अनुसारको उसले एक्सिलरेट गरेन है, द्याट इज वान एक्सपिरियन्स, द्याट इज युजर एक्सपिरियन्स, किनभने त्यो कसैले बनाएर त्यस्तै नै बनाएर दिएको थियो मलाई होइन, द्याट्स सम वान डिफाइनिङ द्याट एक्सपिरियन्स है, मेकानिकले अथवा जसले बाइक एसेम्बलरहरूले बाइक बनाउँदाखेरि पनि त्यसरी बनाउँछ, द्याट इज कल्ड युजर एक्सपिरियन्स। युजर एक्सपिरियन्स कति बेला मात्रै थाहा हुन्छ, वेन यु स्टार्ट युजिङ, एक्चुअली युजिङ होइन, रोडमा लगेर तिमीले टेस्ट गरेपछि मात्रै तिमीलाई युजर एक्सपिरियन्स कस्तो छ भन्ने कुरा थाहा हुन्छ। सेकेन्ड कुरा के भयो भन्दाखेरि मैले बाटोमा कुदाइरहेको छु है, आइएम करेन्टली युजिङ द्याट बाइक टु राइड, कहीँ ट्राभल गर्न युज गरिरहेको छु, एन्ड सानो खाल्टोमा आउँदाखेरि पनि मलाई एकदमै ठुलो जब दिन्छ भने द्याट्स अल्सो कल्ड एक्सपिरियन्स। अगेन त्यो स्प्रिङ पनि कसैले डिजाइन गरेको थियो, कसैले डिफाइन गरिदिएको थियो यस्तो हुनुपर्छ होइन। त्यही भएर चाहिँ यदि if someone else is defining what experience you should get, that is called user experience design right? But if you are looking at something that's visually pleasing or may not be pleasing and you are interacting with it, just interacting right? So tell us हामी user interface design भन्छौँ, okay? अब यसलाई अलिकति म हाम्रो टेक्निकल कुरामा पनि जोड्दिन्छु ल। सो फर इक्जाम्पल भनौँ यु हेभ अ लगइन पेज, तिमीले एउटा लगइन पेज हेरिरहेको छौ, त्यहाँ हेर्दाखेरि यु सी अ बटन, यु होभर अन इट है, होभर गर्दाखेरि इट्स चेन्जिङ कलर है, द्याट इज कल्ड युजर इन्टरफेस, ओके, यु आर जस्ट इन्टरेक्टिङ विथ इट, नथिङ मच। तिमी माउस लगिरहेछौ, माउस लग्दाखेरि त्यो बटनको कलर चेन्ज भइरहेछ, क्लिक गरिरहेछौ, त्यो क्लिक गर्दाखेरि एउटा रिपल इफेक्ट जस्तो देखिरहेछ बटन है, द्याट्स वाट युजर इन्टरफेस इज।
है वी आर जस्ट इन्टरेक्टिङ अनि इन्टरेक्ट गर्दा उसले सर्टन रियाक्सन्सहरू दिइरहेछ अथवा एक्सन्सहरू दिइरहेछ है द्याट इज युजर इन्टरफेस अब क्लिक गर्दाखेरि लगइन हुनु इज युजर एक्सपिरियन्स ओके हुनु या नहुनु त्यसलाई हामी युजर एक्सपिरियन्स दिन्छौँ र फर इक्जाम्पल भनौँ तिमीले रङ युजर नेम रङ पासवर्ड हाल्यौ अनि तिमीले लगइन क्लिक गर्यौ र तिमीलाई त्यहाँ रातो मात्रै रेड बोर्डर मात्रै दियो है त्यो भनेको चाहिँ के भन्दाखेरि कसैले तिम्रो लागि इन्टेन्सनली ओके युजरले यहाँ रङको युजर नेम रङ पासवर्ड हालेर बटन क्लिक गर्दाखेरि म यहाँ रातो मात्रै देखाउँछु उसलाई केही पनि भन्दिनँ ओके सम वान हेज डिफाइन्ड द्याट ओके त्यसलाई चाहिँ हामी युजर एक्सपिरियन्स भन्छौँ अभियसली द्याट इज अ भेरी ब्याड युजर एक्सपिरियन्स होइन यदि उसले त्यहाँ रेड बोर्डर सँगसँगै केही मेसेज दियो युजर नेम अर पासवर्ड डिज नट म्याच अर युजर नेम अर पासवर्ड इज इनकरेक्ट अर वी कुड नट फाइन्ड अ युजर एसोसिएटेड विथ द्याट युजर नेम अर पासवर्ड भनेर केही मेसेज दिन्छौ भने चाहिँ द्याट्स कल्ड गुड युजर एक्सपिरियन्स डिजाइन है न यो इन्टरफेस र डिजाइन इन्टरफेस त हामी चिनिहाल्छौँ दिस समथिङ द्याट वी इन्टरेक्ट एन्ड सी एक्सपिरियन्स डिजाइन चाहिँ जहिले पनि प्रेजेन्ट हुन्छ है इट्स आइदर ब्याड अर इट्स आइदर गुड एक्सपिरियन्स एब्सेन्ट छ भन्ने मिल्दैन है एक्सपिरियन्स इज अलवेज प्रेजेन्ट इट्स आइदर गुड अर इट्स आइदर ब्याड सो हामी एज अ डिजाइनर अब अथवा म एज अ डिजाइनर भनौँ के गर्छु होइन The first thing that we do is each day UX designers dive into digital realms, shaping user interfaces with a mix of creativity and precision. They orchestrate colors, layout, interactions, turning the mundane into the extraordinary, ensuring that technology is not only easy to use but delight to engage with. Okay. यहाँ अब एउटै घरिघरि रिपिट भइरहेछ ल वी आर इङ्गेजिङ अथवा इन्टरेक्टिङ वी आर मेकिङ थिङ्स प्लिजिङ अथवा इजी टु युज भनौँ है र त्यति सँगसँगै हामी एज अ डिजाइनर केसँग पनि काम गर्छौँ भन्दाखेरि कलर्सहरूसँग काम गर्छौँ डिफ्रेन्ट लेआउट्सहरूसँग काम गर्छौँ है डिफ्रेन्ट इन्टरेक्सन टेक्निक्सहरूसँग काम गर्छौँ कुनै पनि एउटा सिम्पल डिजाइनलाई हामीले डिफ्रेन्ट एक्सपिरियन्स युज गरेर डिफ्रेन्ट टुल्स डिफ्रेन्ट अप्रोच डिफ्रेन्ट मेथड्सहरू युज गरेर त्यसलाई अलिकति एक्स्ट्रा अर्डिनेरी बनाउँछौँ जस्ट बिकज युजर क्यान इन्टरेक्ट एन्ड हेभ अ गुड फिलिङ है द्याट्स वाट वी डु ओके कुनै पनि युजरलाई चाहिँ because people have a lot of problems आफ्नो लाइफमा धेरै प्रब्लम हुन्छ we don't want users to come to our website and have an additional problem हैन हामीले त्यो कुरा अभोइड गराइदिनु पर्यो सो एकदमै हाई लेभलमा भन्नु पर्दाखेरि चाहिँ हामी एज अ डिजाइनर के गर्छौँ भन्दाखेरि फर्स्ट वी रिसर्च अन थिङ्स है केमा रिसर्च गर्छौँ अहिले म बिस्तारै कभर गर्दै जान्छु सेकेन्डमा वी एनालाइज दोज रिसर्च डेटा थर्डमा after analyzing those research data we ideate different solutions okay high level मा भन्नु पर्दाखेरि we research we analyze and we ideate okay हेर्दाखेरि एकदमै सिम्पल छ है and of course it's UX design if you really understand it it will be very simple to do okay because this is something यो चाहिँ डिजाइनिङ चाहिँ कस्तो भन्दाखेरि हामीले भनौँ न पढेर हुन्छ नि पढेर नोट्स बनाएर मात्रै चाहिँ हुँदैन कि इट्स अफ नो युज एक्चुअली भन्नु पर्दाखेरि नोट्स मात्रै बनाएर म सिक्छु भनेर चाहिँ इट्स अफ नो युज है हामीले कसरी गर्नु पर्यो भन्दाखेरि वी सुड डु विथ प्यासन होइन केही कुरा तिमीले स्पेसली डिजाइन चाहिँ प्यासनेट भएर लाग्छौ प्यासन क्रिएट गरेर तिमीले केही डिजाइन गर्छौ भने यु आर गोइङ टु कम अप विथ अ भेरी गुड सल्युसन है र एट द एन्ड अफ द रोड हाम्रो गोल भनेको चाहिँ we have to come up with solutions to a different problems. अब अलिकति डिटेलमा जाउँ ल the first thing that we should do is problem solving फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि we identify problems and त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भन्नेतिर चाहिँ हामी लाग्छौँ नाउ टु डु द्याट हामी के गर्छौँ भन्दाखेरि we रिसर्च पनि हामी दुईटा कुरा गर्छौँ एउटा कुरा एकैछिन है सुनिराख्नु भएको छ है अहिले
सुनिराख्नु भएको छ है? ओके, थ्याङ्क यू। ओके, सो प्रब्लम सल्भिङ गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्स्ट रिसर्च गर्छौँ। रिसर्च पनि हामी दुईवटा कुरालाई गर्छौँ। द फर्स्ट वान इज वी रिसर्च द प्रब्लम, द सेकेन्ड वान इज वी रिसर्च द वान हु इज फेसिङ द प्रब्लम। है, दुईवटा कुरालाई रिसर्च गर्छौँ। प्रब्लमलाई रिसर्च किन गर्छौँ भन्दाखेरि वी हेभ टु आइडेन्टिफाई वाट द प्रब्लम एक्चुअली इज। त्यसको लागि हामी रुट कज एनालाइसिस गर्छौँ है। जसले फेस गरिरहेछ प्रब्लम उसको बारेमा हामी किन रिसर्च गर्छौँ भन्दाखेरि डिजाइनिङ इज नट जस्ट go speak with someone, come and design. Designing is go speak with someone, understand their feelings, understand their problems, understand where they get that problem, कस्तो सिचुएसनबाट त्यो प्रब्लम आउँछ, and then come back, analyze those data, again go back, ask them if this is something that they are facing. If they say yes, then come back, and then finally we design. Right? So it's a very iterative process. Back and forth, back and forth. Okay, so problem solving को लागि चाहिँ दुईटा कुरा गर्छौँ, रिसर्च एउटा कुरा रिसर्च गर्छौँ दुईजनाको लागि, प्रब्लम एन्ड द वान हु इज फेसिङ द प्रब्लम। सेकेन्ड थिङ द्याट वी डु एज अ डिजाइनर इज वी स्टडी द इन्डस्ट्री। होइन, दिस इज स्पेसली अहिलेको कन्टेक्स्टमा है। कहिले इट डिडन्ट म्याटर हामीलाई इन्डस्ट्रीको बारेमा थाहा होस् नहोस्, के म्याटर गर्दैन थियो। हामी जान्थ्यौँ बिहान्स ट्रिबल डिफ्रेन्ट वेबसाइट्सहरूमा जान्थ्यौँ, इन्सपिरेसन लिन्थ्यौँ, इन्सपायर हुन्थ्यौँ, त्यसपछि आफ्नो आइडियाजहरू युज गरेर हामी के एउटा बनाउँथ्यौँ है, डिजाइन के बनाउँथ्यौँ। अहिलेको करेन्ट मार्केट कस्तो छ भन्दाखेरि वी हेभ टु अन्डरस्ट्यान्ड द इन्डस्ट्री। सो इफ यु आर डिजाइनिङ फर हेल्थ, वी हेभ टु अन्डरस्ट्यान्ड हेल्थ इन्डस्ट्री कसरी काम गर्छ होइन। तिमीलाई मेबी जस्तो हेल्थको लागि काम गरिरहेछ भने हु इज गोइङ टु युज द्याट एप्लिकेसन, युजर। हामीलाई अहिले एक्चुअली युजर सधैँ नै अगाडि नै हुन्छ भन्ने पनि हुँदैन। हामी अथवा कुनै पनि प्रोफेसन यति धेरै बिजी भइसक्यो द्याट इज भेरी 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 डिफिकल्ट टु गेट होल्ड अफ समथिङ होइन। त्यही भएर चाहिँ द नेक्स्ट स्टेप द्याट वी डु इज स्टडी द इन्डस्ट्री। हाउ डज द इन्डस्ट्री वर्क। यदि तिमी लजिस्टिक्सको लागि काम गर्दैछौ भने हाउ डज लजिस्टिक्स वर्क, कन्टेनर कहाँदेखि आउँछ, कहाँ जान्छ, के डकुमेन्ट बन्छ, त्यो डकुमेन्ट कसरी प्रोसेस हुन्छ, त्यो सबै कुरा बुझ्नु पर्छ है। सो काइन्ड अफ फन है, इन्डस्ट्री बुझ्न इज भेरी फन थिङ टु डु बिकज कम्प्लिटली नयाँ कुरा बुझ्छौ है। इट्स कहिले पनि मन्डेन हुँदैन। हामीले युएक्स डिजाइनमा काम गर्दाखेरि चाहिँ कहिले पनि मन्डेन हुँदैन। यस च्यालेन्जिङ हुन्छ, त्यो आफ्नो ठाउँमा छ, बट इफ समथिङ इज नट च्यालेन्जिङ यु आर नट गोइङ है, त्यो कुरा पनि याद। मन्डेन चाहिँ कहिले पनि हुँदैन बिकज you work in a logistics industry for 2 years, 3 years, 4 years, and the fifth year something new comes up, and the industry may change, and again you have to learn for the next 5 years. Right? So तिम्रो different knowledge, तिम्रो legacy knowledge पनि छ, तिमीसँग नयाँ knowledge पनि छ, same industry. Right? So that's what we do as a UX designer. Second thing. The third thing that we do as a UX designer is we conduct different UX activities. UX activities भने के हो भन्दाखेरि one is workshop. अहिले करेन्टली जसरी हामी इन्टरेक्ट गर्छौँ होइन, अहिले लास्टतिर गएर क्वेसन्सहरू पनि राख्नु होला। सो यो इन्टरेक्सन्सहरू ओके, युजरसँग गएर बोल्ने इन्टरेक्सन्सहरू, त्यसलाई पनि हामी वर्कसपै भन्छौँ। ओके, इट्स पार्ट अफ अ युएक्स एक्टिभिटिज। सो युजरले के सोचिरहेछ, उसलाई के चाहिरहेछ भन्ने कुरा हामी वी डु द्याट विथ इन्टरेक्सन्स होइन, डिफ्रेन्ट एक्टिभिटिजहरू अर्केस्ट्रेट गरेर हामी त्यो काम गर्छौँ। सो द्याट्स द थर्ड थिङ द्याट वी डु। फोर्थ इज वी डिजाइन सल्युसन्स। वी आर नट डिजाइनिङ स्क्रिन्स है, हामी कुनै पनि पेज बनाइरहेको छैनौँ। वी आर नट डिजाइनिङ मोबाइलको एउटा स्प्ल्यास स्क्रिन डिजाइन गरिरहेको छैनौँ। वी आर ट्राइङ टु डिजाइन सल्युसन्स। ओके, त्यही भएर when you pursue UX डिजाइनिङ, हामीले के सुन्छौँ भन्दाखेरि तिमीले कहिले अनबोर्डिङ प्रोसेस ह्यान्डल गरिरहेछौ भन्न सक्छौ कि। अब नाउ अनबोर्डिङ प्रोसेस इज एक्चुअली इन अपरेसन्स है, अपरेसन प्रोसेस हो। तर त्यो प्रोसेस एज अ युएक्स डिजाइनर हामी कसरी ह्यान्डल गर्छौँ होइन, त्यो कुरा त हामीले आन्सर गर्न सक्नु पऱ्यो नि त है। सो वी आर नट जस्ट ओन्ली डिजाइनिङ स्क्रिन्स, वी आर डिजाइनिङ सल्युसन्स। र त्यो सल्युसन्स डिजाइन गर्नको लागि चाहिँ हामीले अगाडिको जुन यो तिनवटा भनेको थियौँ, त्यो तिनवटा कुरा गर्नु जरुरी हुन्छ है। वी हेभ टु आइडेन्टिफाई द प्रब्लम, वी हेभ टु एक्चुअली लर्न वाट इज अनबोर्डिङ, अनबोर्डिङमा के हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। एन्ड देन वी कन्डक्ट डिफ्रेन्ट युएक्स एक्टिभिटिज टु सी इफ वाट वी आर थिङ्किङ इज aligning with what users actually want. Right? So fourth thing is we design solutions. We are not designing screens again.
we're just designing solutions. Fifth is we are growing businesses. Okay. अब यो ग्रोथ बिजनेस ग्रोथको बारेमा हामी अगेन नेक्स्ट डेमा पनि फेरि आउँछ यो पोइन्ट है बट बेसिकली वाट वी आर डुइङ इज वी आर हेल्पिङ बिजनेस ग्रो by actually helping their users grow in their own field है so एउटा फाइनेन्सियल एप भनौँ होइन खल्तीकै कुरा गरौँ होइन खल्तीको लागि हामीले के डिजाइन गर्दाखेरि इफ त्यो डिजाइनले चाहिँ हामीलाई प्रब्लम दियो भने वाट डु यु थिङ्क ह्यापन्स टु द बिजनेस इट्स नट गोइङ टु रन होइन इट्स नट गोइङ टु वर्क एट अल है तर नाउ इमेजिन इफ युएक्स डिजाइनर इम्प्रुभ द खल्तीज ओभरअल एक्सपिरियन्स होल प्रोसेस इम्प्रुभ गरिदिन्छ तिमीलाई पैसा ट्रान्सफर गर्नु तिमीलाई 1 सेकेन्ड लाग्दैन 2 सेकेन्ड लाग्ला होइन पैसा रिसिभ गर्नु तिमीलाई 1 सेकेन्डमा थाहा होला ओके सो त्यो डिफ्रेन्ट कुराले एक्सपिरियन्स एनहान्स गर्यो भने वाट डु यु थिङ्क ह्यापन्स टु द बिजनेस अभियसली इट्स गोइङ टु ग्रो होइन जति छिटो काम गर्यो एप्लिकेसनले जति राम्ररी काम गर्यो त्यति धेरै बिजनेस बढ्ने हो है सो त्यो राम्रो काम गराउने छिटो काम गराउने सर्टन वेमा काम गराउने त्यो जुन एक्सपिरियन्स डिफाइन गर्ने कुरा छ त्यो सबै हामी एज अ युएक्स डिजाइनरले गर्छौँ है एन्ड इनडाइरेक्टली वी स्टार्ट टु ग्रो द बिजनेसेस सो दिज आर द 5 थिङ्स द्याट वी एक्चुली डु एज अ डिजाइनर ओके मैले यहाँनिर कहीँ पनि हामी फिग्मा फिग्मा नै गएर चलाउँछु जहिले पनि त्यसो चाहिँ म कहिले पनि भन्दैन है बिकज टुल्स आर द लास्ट थिङ द्याट वी युज ओके फर्स्टमा चाहिँ we try to identify the problems, understand the problems, understand industries, design solutions, help business grow their business. It's त्यो कामहरू गर्छ हामी न अब यो कामहरू गर्नको लागि चाहिँ टुल्सहरू युज गर्नु पर्यो है हाम्रो सर्टन टुल्सहरूको बारेमा कुरा गरौँ ल we use different tools at one point of career हामीले डिफ्रेन्ट टुल्सहरू युज गर्छौँ एन्ड प्रोभाब्ली मैले पनि कसैले युएक्समा करियर बनायो भने युआर एट वान पोइन्ट तिमीले सबै टुल्सहरू नै युज गर्छौ यहाँ अहिले स्क्रिनमा जे देखिरहेको छौ त्यो सबै युज गर्नु है बट यहाँ मध्ये सबैभन्दा पपुलर टुल भनेको चाहिँ फिग्मा ओके करेन्टली एडोबीले नै किनेको छ किन किनेको भन्दाखेरि एक्सडीलाई रिप्लेस गर्नलाई है रिप्लेस भन्दैन एक्सडीको कम्पिटिसन कम गराउनलाई खासमा चाहिँ वाइ भन्दाखेरि फिग्मा इज भेरी इजी टु युज इट्स अ कोलाबोरेटिभ टुल होइन तिमी जहाँ बसेर पनि काम गर्न सक्छौ र जोसँग पनि बसेर काम गर्न सक्छौ सो फर इक्जाम्पल भनौँ तिमीसँग तिम्रो टिममा 3 जना छ एकजना नेपालमा छ एकजना युएसमा छ एकजना युकेमा छ भने पनि यु क्यान वर्क इन अ सिङ्गल फाइल सिमलेसली तिमीलाई के पनि प्रब्लम हुँदैन र यो कुरा चाहिँ अरू टुल्सहरूमा मिसिङ थियो सो वान अफ द मोस्ट पपुलर टुल इज फिग्मा वी युज द्याट फर डिजाइनिङ इन्टरफेसेस सँगसँगै इन्टरफेसेस सँगसँगै वी अल्सो डिजाइन वायर फ्रेम्स है स्केचेसहरू बनाउनको लागि युज गर्छौँ द सेकेन्ड टुल इज एडोबी एक्सडी भेरी सिमिलर टु फिग्मा same thing we use that for user interfaces we use that to design wireframes for user experience design the third one is sketch is very specific to mac os only mac मा मात्रै चल्छ अरू विन्डोजमा चलायो भने प्याच युज गरेर चलाउन सकिन्छ हैन विन्डोजमा जेको पनि क्र्याक आउँछ सो इट्स पोसिबल टु युज अन विन्डोज बट नट रिकमेन्डेड बट स्पेसिफिकली स्केच चाहिँ म्याकको लागि हो अगेन द सेम थिङ फिग्मा एडोबी एक्सडीले जे गर्छ त्यही गर्छ बट स्केच इज अलिकति धेरै भास्ट छ स्केच चाहिँ सिक्दाखेरि चाहिँ लर्निङ कप अलिकति स्टिक हुन्छ है एन्ड देन बिसाइड्स डिजाइनिङ हामीले के पनि अर्को गर्छौँ भन्दाखेरि नि वी डिजाइन वायर फ्रेम स्ट्रक्चर बनाउँछौँ फर्स्टमा है कुनै पनि कुराको स्ट्रक्चर बनाउँछौँ जस्तै तिम्रो आर्किटेक्चरहरूले घरको नक्सा बनाउँछ त्यसरी नै हामी पनि एज अ युएक्स डिजाइनर एउटा कुनै पनि सोल्युसन्सको सुरुमा नक्सा बनाउँछौँ ओके दिस इज वेयर द बटन गोज दिस इज वेयर द टेक्स्ट गोज ओके यहाँ यो क्लिक गर्दाखेरि यसरी आउँछ अर्को नेक्स्ट पेज भनेर त्यसरी हामी बनाउँछौँ त्यसलाई चाहिँ हामी वायर फ्रेमिङ भन्छौँ बेसिकली द स्ट्रक्चर अफ द वेबसाइट अफ द स्ट्रक्चर अफ द एप्लिकेसन सो वायर फ्रेमिङ बनाउनुको लागि चाहिँ वान अफ द बेस्ट टुल इज बाल्समिक टुल वायर फ्रेमिङको लागि हो फोटोसप हामी पहिल्यै युज गर्थ्यौँ बिकज अरू कुनै टुल्स पनि थिएन फ्रेङ्कली स्पिकिङ चाहिँ अरू कुनै टुल्स नभएर पनि हामीले फोटोसप नै युज गरेर तर अहिलेको केसमा चाहिँ हामी फोटोसप वी लिभ द्याट फर ग्राफिक्स डिजाइनिङ बिकज युआई युएक्सको लागि देयर इज अलरेडी 3 बेस्ट टुल्स आउट देयर फिग्मा एक्सडी स्केच सो त्यही भएर फोटोसप वी डोन्ट युज द्याट मच अगेन फोटो एडिट गर्नको लागि चाहिँ बेस्ट टुल है दि बेस्ट टुल त्यसपछि वायर फ्रेम र
डिजाइनिङ बाहेक हामी के पनि गर्छौँ भन्दाखेरि प्रोटोटाइपिङ पनि गर्छौँ. ओके, प्रोटोटाइपिङ भनेको चाहिँ के हो भन्दाखेरि इट्स अ भेरी हाई लेभल अफ वाट यु आर गोइङ टु डेलिभर टु द क्लाइन्ट. Okay, अथवा वाट यु आर गोइङ टु डेलिभर टु द युजर, नट क्लाइन्ट बट युजर. त्यसको लागि चाहिँ हामीसँग फ्रेमवर्क छ र एक्सोर छ. मैले एक्सोर चलाएको छु, फ्रेमवर्क ब्रिफली मात्रै चलाएको छु, त्यस साथ धेरै चलाएको छुइनँ. बट एक्सोर इज भेरी एडभान्स है. त्यहाँ तिमीले लजिक पनि राख्न पाउँछौ, लगइन पेज बनाउन पाउँछौ, डिफ्रेन्ट कुराहरू गर्न पाउँछौ. यु क्यान बेसिकली पछि गएर तिमीले यो सबै टुल्सहरूलाई चाहिँ वान बाई वान एक्सप्लोर गर्दा चाहिँ हुन्छ है. त्यसपछि हामी के गर्छौँ, अब बनाउँदाखेरि के गर्छौँ, डिफ्रेन्ट युएक्स डेलिभरेबल्स भन्छौँ हामी होइन. त्यसमध्ये चाहिँ एउटा एम्प्याथी म्यापिङ हो. एम्प्याथी म्यापिङ इज समथिङ द्याट वी युज टु एक्चुअली रिलेट टु युजर्स है. युजरसँग के रिलेट गर्नु भन्दाखेरि उसको इमोसन्सहरू होइन. फर एक्जाम्पल यो एउटा बाइङ टिभीको एम्प्याथी म्याप हो होइन. उसले के सोचिरहेछ भन्दाखेरि टिभी बाई गर्यो भने यहाँ यो एउटा पोइन्ट हेरौँ न, वेस्टिङ टु मच टाइम. उसले त्यो कुरा सोच्दो रहेछ, थिङ्स है. फिल्स गर्दाखेरि ऊ एक्साइटेड फिल हुँदो रहेछ यदि उसले टिभी किन्यो भने होइन. त्यसपछि उसले के गर्छ भन्दाखेरि उसले टिभी किन्न अगाडि उसले प्रोज एन्ड कन्स पनि लिस्ट गरिरहेको रहेछ कि. त्यो एम्प्याथी म्यापिङ भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि वी आर स्ट्यान्डिङ अन युजर सुज एन्ड ट्राइङ टु बी द्याट युजर. उसले के सोचिरहेछ, उसलाई के फिल भइरहेछ, त्यो कुराहरू चाहिँ हामी रिलेट गर्न खोज्छौँ. वाइ इज दिस इम्पोर्टेन्ट, एम्प्याथी हामी एम्पसाइज गर्नु चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि वी आर डिजाइनिङ फर युजर्स होइन. वी आर डिजाइनिङ नट युजर्स, वी आर डिजाइनिङ फर ह्युमन्स है. ह्युमन्सको लागि हामीले डिजाइन गर्दाखेरि इट्स भेरी इम्पोर्टेन्ट द्याट वी अन्डरस्ट्यान्ड द ह्युमन बिहेभियर होइन. र त्यही बिहेभियर त्यही फिलिङ्सहरू बुझ्नको लागि चाहिँ हामी एम्प्याथी म्याप क्रिएट गर्छौँ. The second deliverables is user persona. यस्तो देखिन्छ युजर पर्सना. इट्स बेसिकली अ पर्सनालिटी डकुमेन्ट फर युजर है. एउटा कोही युजर छ भने उसको पर्सनालिटी कस्तो छ, उसको बायोग्राफी के हो, उसलाई के मनपर्छ, उसलाई के मन पर्दैन, त्यो कुरा हामी राख्छौँ. वाइ इज दिस इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ सो द्याट तिमीले डिजाइन गर्दाखेरि स्टार्टिङ गर्यौ जनवरीमा, डिजाइन गर्दैछौ तिमी मेमा भने युल फर्गेट अबाउट वाट युजर्स ह्याड सेड के. पहिले के भनिरहेको छ युजरले तिमी बिर्सिन्छौ होइन. वी निड सम डकुमेन्ट जहाँ चाहिँ हामी वी क्यान गो ब्याक एन्ड सी ओके युजरले त यो कुरा भनिरहेछ यार भन्नु. त्यो कुरा हेर्नको लागि चाहिँ वी क्रिएट युजर पर्सन है. न यो पर्सना क्रिएट गर्नुको प्रोसेस इज भेरी फन है. वी हेभ टु गो आउट, टक टु युजर्स, help them come up with answers to our questions. Okay? We go and ask users the certain questions सोध्छौँ उनीहरूलाई अनि उनीहरूलाई चाहिँ हेल्प गर्छौँ. We are not just interviewing them, but we are helping them to come up with an answer. आन्सर पनि कस्तो खालको भन्दाखेरि उनीहरूले के फिल गरिरहेको छ. बेसिकली हामी के गर्दैछौँ भन्दाखेरि नि यहाँ यो के भन्छ साइकोलोजी बुझ्न खोजिरहेको छौँ कि है. बेसिकली एउटा सेसन चलाइरहेको छौँ हामी युजर्ससँग. ओके, त्यो त्यो पार्ट इज भेरी भेरी एक्साइटिङ एउटा एक्टिभिटी हो होइन. त्यो त्यो सब गरेर चाहिँ हामी यो युजर पर्सनाहरू क्रिएट गर्छौँ. त्यसपछि अरू कामहरू हामी के गर्छौँ भन्दाखेरि एउटा वायर फ्रेम बनाउँछौँ. वायर फ्रेम चाहिँ बेसिकली ब्ल्याक एन्ड व्हाइट अथवा ग्रे त्यस्तो कलरमा देखिन्छ. एकदमै न्युट्रल कलर्समा हामी बनाउँछौँ सो द्याट वी डोन्ट गिभ एनी युजर्स हिन्ट अफ यो पछि गएर यसमा ब्लू हो भने यसमा रेड हाल्ल भनेर उसले चेन्ज गरेर राख्नु नपरोस् भन्नु एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ wire frames are just for the structure, just for users to understand, okay, this is how things are going to look. This is how we are going to solve certain problems. त्यो कुरा भन्नको लागि मात्रै. And it's not about visual design. And then finally, what we do is we create prototyping. अघि जुन मैले प्रोटोटाइपिङ एक्सप्योरबाट भन्ने फ्रेमरबाट भन्ने होइन, इट्स बेसिकली अ हाई लेभल अफ वाट वी डेलिभर टु युजर. ओके, यो कुरा हामीले प्रोग्राम गर्दैनौँ, यो कुरा हामी डिजाइन टुल्सबाट नै गर्छौँ. ओके, क्लिकेबल हुन्छ, इन्टरेक्ट गर्न मिल्छ है. बेसिकली हामीले द मिक्स अफ युजर एक्सपिरियन्स डिजाइनिङ एन्ड युजर इन्टरफेस डिजाइनिङ यो बेला चाहिँ हामी युज गर्छौँ त्यो कुरा. Okay. So these are certain things that we do as a UX designer or a UI UX designer. So hopefully, यहाँसम्म everybody is having a fruitful time.
got different knowledge पाइरहेको होला. So the next thing that we are going to do is I'm going to show you some activities, right? Especially designing activities using Figma. So more tab must share switch course with okay. Okay. Hopefully they can, right? So I've got two designs. Hello. मैले दुईटा डिजाइन बनाउँछु. One is for the example of helping you understand what UI design is. The second one is an example of helping you understand what UX design is. है दुईटै कुरा फिग्माबाट गर्छौँ है. So the first design is a basic card जसमा चाहिँ हामीले युजरको डिटेल्स राखिरहेको छौँ. त्यो पनि एज अ फ्रेन्ड एड गर्नको लागि. सो कुनै एउटा सोसियल मिडिया वेबसाइटको अथवा एप्लिकेसनको चाहिँ एउटा युजरको कार्ड मात्रै हो है. भेरी स्मल. ओके. अब यो स्मल पार्ट चाहिँ लिएर किन आएको भन्दाखेरि इट्स क्विक टु डु एन्ड इजी टु अन्डरस्ट्यान्ड है. इजी टु हेल्प यु अन्डरस्ट्यान्ड, इजी फर मी टु डु क्विकली सकाउनको लागि चाहिँ हेल्प हुन्छ भनेर है. सो यो डिजाइन हेर्दाखेरि ल युजर इन्टरफेस हामीलाई के लाग्छ नराम्रो छ जस्तो लाग्छ. यो अहिलेको करेन्ट जे देखिरहेको छौँ त्यो इन्टरफेस हेर्दाखेरि यसो हेर्दाखेरि इट्स नट ब्याड होइन, नट ब्याड एट अल. जे कुरा देखिनु पर्ने सब कुरा देखिरहेको छ. ओके, वी क्यान सी युजरको फोटो, युजर को भनेर देखिरहेको छ, उसको नाम के हो, उसको लेभल के हो, ऱ्याङ्क कति छ, पोइन्ट कति छ, प्रोफाइल कम्प्लिसन कति छ, सबै कुरा चाहिँ हामी देखिरहेको छौँ होइन. बट यहाँनिर के कुरा चाहिँ नराम्रो छ त, युआई डिजाइनमा के कुरा चाहिँ नराम्रो छ है. अब यसो हेर्दाखेरि नि यो अलिकति अपिलिङ चाहिँ देखिँदैन कि. इट्स बेसिकली रेक्ट्याङ्गल, सर्कल, bunch of text and a button. त्यति मात्र छ क्या, अरू के पनि छैन. नथिङ हेज बिन वर्क. अल्दो हामीलाई चाहिएको कुरा सबै कुरा दिइरहेछ बट इट्स नट गिभिङ अस द्याट एक्स्ट्रा अर्डिनेरी फिलिङ है. र युजर इन्टरफेस डिजाइनको प्रब्लम्सहरू चाहिँ यसरी नै आउँछ तिमीलाई पछि. ओके, सो देयर विल बी अ टाइम वेयर डिफ्रेन्ट डेभलपर्सहरूले डिजाइन गरेर हुन सक्ला, प्रडक्ट म्यानेजर्सहरूले डिजाइन गरेर होला होइन, कोही क्लाइन्ट आफैले पनि डिजाइन गरेर होला अथवा युजर आफैले पनि दिन सक्छ है. इट्स नट अलवेज आवर रेस्पोन्सिबिलिटी द्याट हामीले नै डिजाइन गरेर दिनुपर्छ भन्ने पनि हुँदैन. ओके, तर हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्दाखेरि चाहिँ कसैले हामीलाई डिजाइन दिइसकेपछि चाहिँ त्यो डिजाइनलाई बेटर कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी. ओके, सो युएक्स डिजाइन इज इट्स सेल्फ अ टिम गेम. एकजना मात्रैले कहिले पनि डिजाइन गर्दैन है. सो इफ आई हेभ टु डिजाइन दिस होइन, म यसलाई अलिकति डिफ्रेन्ट अप्रोचमा जान्छु ल. फर्स्ट आइम गोइङ टु युज अ रेक्टेङ्गल टुल. सो यो अहिले करेन्टली जुन टुल देखिरहेको छु यो चाहिँ फिग्मा टुल हो है. सो figma.com मा गएर यु क्यान क्रिएट एन अकाउन्ट एन्ड यु क्यान स्टार्ट अ डिजाइन फाइल स्टार्ट गर्न सक्छौ. डिजाइन फाइल स्टार्ट गरिसकेपछि यु विल सी दिस ब्ल्याङ्क क्यानभस है. यो जुन पार्ट देखिरहेको छ यसलाई हामी क्यानभस भन्छौँ. ओके, बिकज दिस इज वेयर वी स्टार्ट टु क्रिएट आर्ट होइन. डिजाइनलाई हामी नर्मली आर्ट भन्छौँ एन्ड आर्ट हामी नर्मली क्यानभसमा बनाउँछौँ होइन. सो द्याट्स वाइ दिस इज कल्ड अ क्यानभस है. सो यसलाई इम्प्रुभ गर्नको लागि म के गर्छु भने एकदमै सिम्पल है, युआई युजर इन्टरफेस मात्र म इम्प्रुभ गर्छु ल. आइएम गोइङ टु मेक अ रेक्ट्याङ्गल, सेम डिजाइन, वाइटै राख्छु. एफएफएफ इज अ कलर कोड. यो याद हुँदैन, याद हुने भनेको एफएफएफ वाइटको लागि र ब्ल्याकको लागि मात्रै हो. बिकज इट्स इजी टु रिमेम्बर 3 लेटर. 3टा एफ याद गर्नु र 3टा 0 याद गर्नु सजिलो छ. त्यही भएर यो दुईटा कलर मात्रै याद हुन्छ है. फर अदर कलर्स हामीलाई याद हुँदैन. सो द्याट वी गो हियर, सी फ्रम दिस कलर प्यालेटबाट चाहिँ हामी यहाँ हेर्छौँ एन्ड देन वी चुज डिफ्रेन्ट कलर्स. त्यसमा हामी एउटा बक्स बनाऊँ. वी क्यान गिभ दिस अ रेडियस. यहाँ एउटा रेडियस छ. सो रेडियस लुक्स गुड है. सो वी आर अल्सो गोइङ टु युज द्याट रेडियस. र यहाँनिर नि मैले सर्टन कुराहरू चाहिँ अलिकति सजिलो बनाउनको लागि यहाँ अलरेडी मैले पहिले नै डिफाइन गरिसकेको छु है. सो दिस इज समथिङ वी कल स्टाइल गाइड. ओके, यो अहिले चाहिँ मैले 3-4वटा जति मात्रै डिफाइन गरेँ. 1 2 3 4 5 6वटा मात्रै डिफाइन गरेको छु. सो दिस इज समथिङ द्याट वी डु वेन वी स्टार्ट टु डिजाइन इन फिग्मा अर एनी अदर टुल्स. यो सबै टुल्समा गर्न मिल्छ है सर. सो सजिलोको लागि चाहिँ मैले अलरेडी डिफाइन गरिरहेको छु. सो आइएम गोइङ टु युज द्याट.
ड्रप स्याडो पनि म यही युज गर्छु सेम थिङ यहाँ जे छ यहाँ पनि त्यही युज गरे हो नथिङ डिफरेन्स म चेन्ज गर्ने भनेको जस्ट द वे आई प्रेजेन्ट इन्फर्मेसन त्यसलाई मात्रै म चेन्ज गर्छु आइएम गोइङ टु कपी दिस इमेज प्लेस इट हियर र हाम्रो डिजाइन टुलमा नि हामीले काहीँ केही कुरा कपी गरेर पेस्ट गर्यो भने लेयर्सको कन्सेप्ट छ कि सो इट्स बेसिकली स्ट्याक अफ बुक्स होइन तिम्रो टेबलमा बुक राख्दाखेरि इफ युआर गोइङ टु प्लेस इट बिलो समथिङ इज अलवेज गोइङ टु कभर इट होइन माथिको कुराले जहिले पनि कभर गर्छ सो आई हेभ टु प्लेस दिस एट द टप मेरो रेक्टेङ्गल यो हो एन्ड आई हेभ टु प्लेस दिस अबभ दिस यो भयो भने चाहिँ हाम्रो ठ्याक्कै यो के भन्छ इमेज चाहिँ त्यो रेक्टेङ्गलभन्दा माथि देखिन्छ ओके जस्ट इमेजिन इट्स अ टेबल वेयर यु स्ट्याक बुक्स होइन र बुक स्ट्याक गर्दाखेरि अभियसली तलकोलाई अभियसली माथिकोले सिक्छ है सो सेम कन्सेप्ट टुल्स चलाउन त्यति साह्रो डिफिकल्ट छैन टाइम कन्ज्युमिङ काम हो डिफिकल्ट काम छ भने है सो नाउ लेट्स से लिली रोमेरो सो इफ आई राइट यहाँनिर गएर लिली रोमेरो भनेर लेख्यो भने क्यान वी आइडेन्टिफाई यो मान्छेको नाम हो भनेर अफकोर्स वी क्यान आइडेन्टिफाई होइन मैले यहाँनिर रोबोट 1 2 3 त लेखेको छैन नि त है सो यस्तो लेख्यो भने पनि अगेन वी क्यान स्टिल आइडेन्टिफाई अभियसली दिस इज अ भेरी स्टुपिड नेम बट वी क्यान स्टिल आइडेन्टिफाई द्याट इट्स अ नेम है सो इन्टरफेसमा चाहिँ यो कुराहरू एकदमै ध्यान दिनु पर्यो है समथिङ द्याट युजर इज अलरेडी फ्यामिलियर विथ के कुरा छ त फ्यामिलियर जस्तो मैले लिली रोमेर लेखेन अभियसली यो नाम होला भनेर उसले गेस गर्छ सो नो बिग डिल होइन हामीले युआई डिजाइनमा चाहिँ पछि प्रिन्सिपल्समा पनि कुरा गर्छौँ यो कुराहरू इट्स समथिङ द्याट युजर्स आर अलरेडी फ्यामिलियर विथ ओके सो यसलाई म यहाँनिर मिलाएर लाग्छु है अलाइनमेन्ट मिलाउँछु सो फिगमा अथवा अरू कुनै टुल्सहरूमा तिमीले चाहिँ यो टेक्स्ट टुल्सलाई म टेक्स्ट टुल कसरी ल्याएँ मैले भनेँ है सो वी हेभ दिस टी अथवा टी मात्रै टाइप लेख्दाखेरि पनि हुन्छ किबोर्डबाट सो वेन आई टाइप टी यो एक्टिभेट हुन्छ एन्ड देन आई क्यान जस्ट क्लिक अन दिस अर एनिवेयर होइन त्यो हिसाबले लेयर बन्छ एन्ड आई क्यान जस्ट राइट लिली रोमेरो है अब त्यति गरेर यो लेयरलाई मैले यसरी मुभ गरेँ भने फिगमा गिभ्स अस दिस लाइन ओके यो लाइनले चाहिँ के भन्छ भन्दाखेरि सेन्टरमा अब अलाइन भइरहेछ भनेर भन्छ क्या यो लाइन होराइजन्टल जुन लाइन देखिरहेछ रेड कलरको त्यसले चाहिँ अलाइन भइरहेछ भनेर भन्छ है सो आइएम गोइङ टु लिभ दिस इन्टर बोल्ड एन्ड 18 पिक्सेल्स सो यहाँनिर डिफ्रेन्ट कुराहरू पनि प्ले आइरहेछ जस्तो फर इक्जाम्पल टाइपोग्राफीको कुराहरू पनि आउँछ होइन बट इफ आई हेभ टु स्पिक अबाउट टाइपोग्राफी इट्स गोइङ टु टेक 3 days है बट अलिकति यो बनाउँदै गर्दाखेरि अलिकति टाइपोग्राफीको बारेमा पनि भन्छु टाइपोग्राफी इज बेसिकली कम्बिनेसन अफ वाट यु युज होइन अहिले मैले जे युज गरेको छु इन्टर भन्ने मेरो फन्ट फ्यामिली हो भने आइएम गोइङ टु युज 14 पिक्सल अफ द्याट इन्टर होइन त्यो फन्ट फ्यामिलीको 14 पिक्सल एन्ड आइएम गोइङ टु युज द लाइटर भर्सन है यतिलाई हामी टाइपोग्राफी भन्छौँ टेक्निकली भन्छौँ तर हामी अझै एक्स्ट्रा स्टेप के गर्न सक्छौँ भन्दाखेरि यो कलरलाई पनि हामी युज गर्न सक्छौँ ओके सो बेसिकली द कम्बिनेसन अफ टेक्स्ट एन्ड हाउ द टेक्स्ट इज रिप्रेजेन्टेड इज कल्ड टाइपोग्राफी ओके अब यति लेखेँ बिगिनर भने चाहिँ अभियसली मान्छेले यो पनि गेस गर्न सक्छ है लेभल हो होइन यहाँ एक्सवाइजेड त लेखेको छैन मैले एक्सवाइजेड लेख्यो भने बरु यहाँ गेस गर्न नसक्छ मान्छेले है बट इफ आई राइट बिगिनर होइन यो त उसको केही लेभल होला भन्ने कुरा बुझ्छ है बिकज नर्मली बिगिनर्स एमेचर्स प्रोफेसनल्स अरू के भन्छ सिनियर्सहरू भनेको नर्मली इज कल्ड डिफ्रेन्ट लेभल्स होइन द युजर विल अलरेडी बी फ्यामिलियर विथ इट त्यही कारणले गर्दा इट वन्ट बी डिफिकल्ट है सो यो दुइटालाई म ग्रुप गरिदिन्छु है यो पछि फिग्माको नभन्नु एज अ डिजाइनरको चाहिँ एउटा बेस्ट प्र्याक्टिस भन्नु है ग्रुपिङ गर्ने चाहिँ किन भन्दाखेरि नाउ दिस टु आर कम्प्लिमेन्टिङ इच अदर लिली रोमेरो इज अ बिगिनर होइन त्यति कुरा बुझ्न सकिन्छ नि त सो दिस टु टेक्स्ट आर कम्प्लिमेन्टिङ इच अदर र हामीले मुभ गर्दाखेरि यो दुइटाले सँगै मुभ गर्छ र त्यति मुभ गर्नको लागि चाहिँ र अर्गनाइज गर्नको लागि चाहिँ हामी ग्रुपमा राख्छौँ है सो दिस इज समथिङ ल अलाइनमेन्ट मिलाउँ ओके अब यहाँनिर मैले 3टा आइकन्स पनि लिएर आएको छु ल आइएम गोइङ टु युज आइकन्स है किनभने अलिकति अपिलिङ देखाउनु पऱ्यो है लेट्स नट मेक दिस बोरिङ लाइक दिस यो टेक्स्ट मात्रै लेखेर बोर किन गर्नु वी हेभ टु डु समथिङ एक्साइटिङ होइन त्यही भएर आइएम गोइङ टु युज अ सर्कल
So circle को लागि we can use ellipse भन्ने छ यहाँ टुलमा or we can use rectangle anything. So हामी एउटा बक्स बनाउँछौँ फर्स्टमा 44 पिक्सेल्सको बनाउँ न यो 44 नै मैले किन चुज गरेँ भन्दाखेरि जस रिजन है रिजन सँगसँगै हामीले के पनि भन्नेछौँ भन्दाखेरि यहाँनिर चाहिँ मेरो आइकन छ I'm going to use certain colors. Again, यो सबै कुरा चाहिँ मलाई जस्ट सजिलोको लागि मैले लिएर आएको है if I have to choose everything from scratch त्यो आफ्नो एउटा प्रोसेसमा जान्छ हैन डिजाइनिङको आफ्नो एउटा प्रोसेसमा जान्छ that usually takes 2-3 hours त्यही भएर चाहिँ I'm not going to go through that है so यो प्रोसेसहरु चाहिँ हामीले कता UX डिजाइनिङ पढ्दाखेरि UX डिजाइनिङ प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले यो कुराहरु चाहिँ सिक्छौं है अनि अगेन यो कुरा चाहिँ सिक्नै पर्ने कुराहरु हो नट जस्ट फिग्मा टुल्स मात्रै चलाउन सिक्ने हैन हामीले कलर यही पर्पल किन छान्यौं यही येलो किन छान्यौं यही रेड किन छान्यौं भन्ने कुराको चाहिँ रिजन हुन्छ है सो अघि एउटा कुरा भन्दै थिएँ त्यहाँदेखि म अलिकति डाइभर्ट भएँ सो रिजनिङ गर्ने चाहिँ हाम्रो एकदमै बानीको छान्नुपर्छ होला र यो 44 पिक्सलको रिजन चाहिँ के हो भन्दाखेरि नर्मली हाम्रो मोबाइल एप्लिकेसनको टच पोइन्ट जुन हुन्छ अथवा थम्ब भनौँ थम्बको साइज चाहिँ हाम्रो मोबाइल एप्लिकेसनमा नर्मली एभरेजमा है डिफ्रेन्ट ह्युमन्सको एभरेज लिँदाखेरि चाहिँ इट्स नर्मली 44 पिक्सल्स है त्यही भएर चाहिँ मैले यहाँनिर पनि अहिले 44 पिक्सल्सकै राखेको के हो ओके यसलाई म के गरौँ डिट्याच गरौँ है सानो बनाउनु पर्यो 20 पिक्सल्सको लागि चाहिँ बनाइदिन्छु है त्यसलाई म यहाँनिर राखिदिन्छु ओके अलाइनमेन्ट मिल्यो त्यो रेड एरोजहरु सरी रेड लाइन्सहरु देख्यो होला सायद कलर अलिकति मिलाउँ वी हेभ टु प्ले विथ कलर्स ओके चिसाउनु पनि ठिक छ है वी गो ग्रेड okay so we go create another sound अझै audible है साउन्ड ऑडिबल छ है मेरो अहिले okay thank you so यसमा फलो so this is the rank यसलाई मैले rank राख्न खोजे हो 35 राख्छु म I use this color same color use गर्छु म I'm not going to go with any other color यो चाहिँ हाम्रो अलिकति युजरलाई फ्यामिलियर बनाउनको लागि हो अगेन टाइपोग्राफीमा चाहिँ I'm going to use bold यसको लागि मेरो पोइन्ट छ सो पोइन्टको लागि म अर्को आइकन लिएर आउँछु अलिकति फास्ट गर्छु ल सरी नट पोइन्ट दिस इज प्रोफाइल कम्प्लिसन क्वेसन्समा एट द एन्ड अफ दिस के भन्छ सेसनमा चाहिँ I'm going to add it ल त्यो क्वेसन है I have seen one question so त्यो क्वेसन चाहिँ I'll address at the end of this session first now let's just create this okay now अघि भने जस्तो चाहिँ हामी यो जुन टुल्सहरु युज गर्छौं नि यो टुल्सहरु युज गर्दा अलिकति टाइम कन्ज्युमिङ काम हुन्छ है यसलाई यहाँ ल्याउँ प्रोफाइल कम्प्लिसन हाम्रो कति थियो है 70% राखौँ कलर पनि चेन्ज गरौँ and then finally हामीले लास्टको एउटा स्टार गराउँ सानो बनाउँ ट्वेन्टी यहाँ राखौँ लिएर आउँ यसलाई चाहिँ हामी गरौँ ल
ब्ल्याकदेखि हल्का रेडतिर अनि यसको पनि फिल्टरलाई हामी हाल्छौँ this is 652 okay अब यो दुईटालाई अघि अघि भने जस्तै since these are complementing each other हामीलाई ग्रुप गरौँ you can do group you can यो दुईटालाई पनि alignment राखौँ you can do okay so basically अब हामीले के गर्यौँ अब हामीले यहाँनिर चाहिँ के गर्यौँ भन्दाखेरि नि अगाडिको जुन यो अलिकति यहाँ अझै इम्प्रुभमेन्ट चाहिन्छ होइन बेसिकली यो के छ हामीलाई यो दुईटामा अलिकति बेटर लुकिङ अलिकति बेटर इन्टरेक्ट गर्न मिल्ने चाहिँ यो दुईटामा चाहिँ यो किन भन्दाखेरि डिफ्रेन्ट डिजाइनको डिफ्रेन्ट प्याटर्न and we place those patterns. Okay. User interface design गर्दाखेरि चाहिँ we have to look after patterns. Sir, sound आएन Okay, thank you. Okay, so यहाँनिर म फेरि स्टार्टदेखि भन्छु ल सो यो कार्ड सपोज कुनै एउटा इ कमर्सको कार्ड होला र त्यसमा एउटा फिल्टरमा चाहिँ प्राइस रेन्जको होला है and this looks completely fine. 0 to 1000 सम्मको रेन्जको म यता पाउँदो रहेछु 1001 देखि 2000 सम्मको सिमिलर 2001 देखि 3000 सम्मको मैले डिफ्रेन्ट प्रडक्ट्सको रेन्ज हेर्नको लागि डिफ्रेन्ट चेक बक्सहरू युज गर्छु इट्स कम्प्लिटली फाइन इट वर्क्स कम्प्लिटली फाइन युजर्सलाई रेन्ज सेलेक्ट गर्न पनि इट्स भेरी इजी होइन जस्ट चेक बक्सलाई क्लिक मात्रै गर्ने अब यहाँनिर प्रब्लम के हुन सक्ला भन्दाखेरि म एउटा प्रब्लम क्रिएट गरिदिन्छु है सो आइएम अ युजर एज अ युजर म 850 भन्दा मुनिको प्रडक्ट पनि हेर्न चाहन्न र 1200 भन्दा माथिको प्रडक्ट पनि हेर्न चाहन्न है सो यो केसमा अब हामी गर्ने के होइन हामीसँग त केही अप्सन छैन यो इन्टरफेस हेर्दाखेरि त यस्तो केसेसमा चाहिँ वी हेभ टु युज आवर नलेज एज अ युएक्स डिजाइनर ओके एज अ युएक्स डिजाइनर मैले के गर्छु भन्दाखेरि नि फर्स्टमा आई स्टार्ट टु ब्रेनस्टर्म थिङ्स ओके सो म फर्स्टमा ब्रेनस्टर्मिङ गर्न सक्छु वाट आर द पोसिबिलिटिज द्याट आई क्यान युज अथवा वाट प्रिन्सिपल्स द्याट आई क्यान युज टु सल्भ दिस प्रब्लम है अब यसो हेर्दाखेरि वाट इफ आई गिभ युजर्स दुईटा फिल्ड जसमा चाहिँ उसले टाइप गर्न सकोस् रेन्ज त्यो गऱ्यो भने हुन्छ अभियसली हुन्छ मैले दुईटा फिल्ड मात्रै यस्तो एउटा यो फिल्ड बनाएँ अर्को यो फिल्ड बनाएँ युजरले यहाँ गएर 850 टाइप गर्न सक्छ यहाँ गएर 1200 गएर टाइप गर्न सक्छ एन्ड देन दे क्लिक वान बटन होइन त्यति गर्दाखेरि हुन्छ
Okay, the problem is solved. हो यति गरेर चाहिँ मेरो सल्युसन आयो तर यति मात्र चाहिँ गर्नु भएन के किन गर्नु भएन भन्दाखेरि वी हेभ टु अल्सो रिमेम्बर वेन वी आर अ युआई युएक्स डिजाइनर युएक्सबाट प्रब्लम सल्भ भयो भने युआईबाट अपिलिङ पनि हुनु पर्यो होइन जस्तो यहाँ टेक्स्ट मात्रै युज गरेको बेला हामीले आइकन्सहरू युज गर्न सक्यौँ होइन डिफ्रेन्ट प्याटर्न्सहरू युज गऱ्यौँ त्यो प्रिन्सिपल अनुसार दिस इज कम्प्लिटली फाइन तर प्याटर्न्स अनुसार दिस इज नट फाइन ओके युजरले मिस्टेक गर्न सक्छ त्यो 850 को साथै 8500 टाइप गरेर दिन सक्दैन होइन द्याट्स अ मिस्टेक यो मिस्टेकको कुरा गर्दाखेरि चाहिँ इफ यु गिभ युजर्स अ चान्स टु डु अ मिस्टेक देन अलवेज डु अ मिस्टेक ओके त्यो कुरा पनि याद गरिराखौँ सो यसको लागि वाट आई डु इज एकदमै क्विकली गर्छु रफली गर्छु ल सो द्याट यु क्यान लाइक कभर लिटल बिट मोर टपिक्स एन्ड देन आन्सर गर्ने पनि हामीसँग टाइम हुन्छ है ओके सो I'm going to use the same effects Apple same effects so price range टाइप पनि नगरौँ यहाँबाट कपी गरौँ again माथि राख्नु पर्यो ओके अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि नि एउटा रेन्ज बनाउँछु क्या एज अ युजर इन्टरफेस है मैले दुईवटा कुरा गर्न पाउनु पर्यो एउटा रेन्ज यताको रेन्ज पनि सेलेक्ट गर्न पाउनु पर्यो यताको रेन्ज पनि सेलेक्ट गर्न पाउनु पर्यो है एज अ युएक्स डिजाइनर नट भनौँ न नट गुड एट युआई डिजाइन त्यो बेला चाहिँ म के गर्छु भन्दाखेरि आइएम गोइङ टु युज दिस टु फिल्ड्स प्रेसिपियर एन्ड लेट द युजर टाइप त्यो गर्दाखेरि अलिकति प्रब्लम हुनसक्छ युजर क्यान मेक मिस्टेक and if there is a possibility of doing a mistake there will always be a mistake त्यसै भएर त्यो पोसिबिलिटी नै नराखौँ है so we're going to use this एउटा लाइन बनाउँछु म फर्स्टमा so what I'm trying to achieve is यो लाइन थ्रु नि म युजरलाई के दिन्छु भन्दाखेरि I'm going to give them an opportunity to drag this okay? I'm just going to give them an opportunity to drag this and then drag गरे अनुसार चाहिँ they can actually see what price range they are selecting. Right? Now this will make more sense. किन सेन्स गर्छ भन्दाखेरि नाउ युजरले चाहिँ अब यहाँ मिस्टेक गर्न सक्दैन क्या बिकज रेन्जमै छैन भने उसले कसरी राख्छ त्यो होइन दे क्यानट डु अ मिस्टेक अगेन यसलाई अब अहिलेको प्रब्लम पनि आउन सक्छ 850 को साथको 8500 टाइप गर्न पनि सक्छ बट यो केसमा टाइप गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नि पोलिगन युज गरौँ न त बक्स बनाउँ ल यसलाई यस्तो बक्स बनाउँदाखेरि मिस्टेक किन हुँदैन भन्दाखेरि यो सबैलाई ग्रुप गरौँ किनभने यदि युजरले यहाँबाट अर्को एउटा लाइन बक्स राखौँ ल यसलाई चाहिँ हामी $1200 राखौँ एन्ड देन यसको बक्स अलिकति ठुलो बनाऊ अलिकति सेन्टरमा ल्याइदिउँ इट्स गोइङ टु बी रफ बट विल गेट एन आइडिया है range and then मलाई एउटा सर्कल चाहियो so that user can actually change it white shadow so यो कुरा हामी यहाँ पनि राखौँ यसलाई हामी माथि सारौँ है सारौँ यति हामीले अप्सन दियौँ भने नि युजरलाई वाट दे क्यान डु इज दे क्यान ड्र्याग दिस स्लाइडर होइन यो स्लाइडर ड्र्याग गरेर अलिकति मिलाउनु यो अलिकति डिजाइनर भइसकेपछि नि यो मिलाउनै पर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ क्या त्यही भएर ओके ल इफ आई गिभ द युजर दिस अप्सन होइन
यो अप्सन भन्दा है एउटा कुनै फिल्ड अप्सन भन्दा यो रेन्ज सेलेक्ट गर्ने अप्सन दियो भने नाउ दे क्यानट मेक अ मिस्टेक किन मिस्टेक हुँदैन भन्दाखेरि यो 85 भनेलाई उसले यता सार्यो भने नाउ द लोएस्ट पोइन्ट विल बिकम 1200 द हाइएस्ट पोइन्ट विल बिकम यहाँ जति नम्बर हुन्छ त्यति हुन्छ ओके सो इट्स नेभर गोइङ टु बी अ मिस्टेक होइन तर म एज अ युएक्स डिजाइनर मात्र मैले यो यसमै मैले स्टप गरेको भए चाहिँ देयर विल बी अ चान्स टु मेक मिस्टेक नाउ वी क्यानट भ्यालिडेट सधैँ भ्यालिडेट गरेर बस्न सकिँदैन नि त होइन वी हेभ टु अभोइड सच एक्स्ट्रा वर्क पनि अभोइड गर्नु पर्यो एज अ युएक्स डिजाइनर होइन एज अ फ्रन्ट एन्ड डेभलपरको लागि पनि हामीले एक्स्ट्रा वर्कहरू पनि अभोइड गर्नु पर्यो सो युएक्सको पर्सपेक्टिभ मात्रबाट मात्रै सोच्दाखेरि चाहिँ हाम्रो लागि सल्युसन यति मात्रै आउँछ भने हामीले युआई युएक्स डिजाइनर हुँदाखेरि चाहिँ यो माथिको जुन युआईको पार्ट गरेको थियौँ एउटा कुनै पनि डिजाइनलाई एउटा बोरिङ डिजाइनलाई अलिकति एक्साइटिङ डिजाइन बनाउनको लागि आइकन प्याटर्न्सहरू युज गरेको थियौँ भने यहाँ पनि हामी त्यही गरेको गर्छौँ डिफ्रेन्ट प्याटर्न सो रेन्जको लागि वी युजली युज स्लाइडर्सहरू होइन प्राइसको स्लाइडर्सहरू अलिकति साह्रै भने थोरै हुने अलिकति राइटतिर साह्रै भने धेरै हुने त्यस्तो डिफ्रेन्ट स्लाइडर्सहरू युज गर्छौँ एन्ड अब यहाँबाट हेर्दाखेरि चाहिँ वी अन्डरस्ट्यान्ड है यहाँनिर हामीले के पनि सल्भ गरेनौँ हामीले यहाँ जे राख्यौँ यहाँ पनि त्यही कुरा नै राख्यो होइन जस्ट अलिकति डिफ्रेन्ट कलर युज गऱ्यौँ डिफ्रेन्ट आइकन्स युज गऱ्यौँ डिफ्रेन्ट प्याटर्न्स गऱ्यौँ यसलाई हामी युजर इन्टरफेस भन्छौँ ओके नाउ युजर क्यान एक्चुअली इन्टरेक्ट गो इन हियर होभर दिस त्यहाँ देखेला दिस इज लेभल भनेर यहाँ होभर सरी दिस इज ऱ्याङ्क भनेर देखेला यहाँ होभर गर्दा मेबी उनीहरूले देख्ला यो चाहिँ प्रोफाइल कम्पिटिसन हो भनेर देखिन्छ यहाँ होभर गर्दाखेरि मेबी उसले यो चाहिँ पोइन्ट हो भनेर देखिन्छ यहाँनिर मैले एड अफ फ्रेन्ड भनेको मैले मिस गरेर रहेछु है त्यो पनि एड गरिदिउँ ओके यस्तो कुराहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी युजर इन्टरफेस भन्छौँ ओके जस्ट इम्प्रुभिङ वाट्स अलरेडी देयर बट इम्प्रुभिङ इन सच अ वे द्याट इट लुक्स मोर भिजुअली प्लिजिङ र इट्स बेटर टु इन्टरेक्ट विथ होइन यो हेर्न अलिकति राम्रो रमाइलो देखिन्छ त्यसलाई चाहिँ हामी युजर इन्टरफेस भन्छौँ है वी आर नट सल्भिङ एनी ह्युज प्रब्लम होइन तर यहाँनिर जाँदाखेरि चाहिँ अफकोर्स हामीले युजर इन्टरफेस पनि बनायौँ है तर वाट वी डिड हियर इज युजर इन्टरफेस बनाएर चाहिँ हामीले सर्टन प्रब्लम्सहरूलाई सल्भ गऱ्यौँ होइन जस्तै यहाँ युजरको 850 उसलाई फ्रिडम दिन्छ क्या जति पनि तिमीले रेन्ज राख्न सक्यो अब युजर तिमी यस्तो खालको रेन्ज यहाँ भएकै हुँदै नभएको रेन्ज पनि राख्न सक्यो भनेर चाहिँ हामीले उसलाई सल्युसन दिन्छौँ सो यो सल्युसन दिनेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि युजर एक्सपिरियन्स डिजाइन गरेको भन्छौँ ओके सल्युसन्स मात्रै दिँदैनौँ कि त्यो सल्युसन्स निकाल्दा केही प्रब्लम आउँछ कि आउँदैन र त्यो प्रब्लमलाई पनि सल्भ हुने गरी अर्को सल्युसन्स पनि निकाल्यो होइन सो त्यसलाई चाहिँ हामी युएक्स डिजाइनिङ भन्छौँ ओके सो एज अ डिजाइनर हामीले बेसिकली गर्ने कामहरू भनेको चाहिँ यसरी गर्छौँ है सो सर्टन एउटा डिजाइन प्रब्लम आउँछ तिम्रो अगाडि अनि त्यो प्रब्लमको तिमी सल्युसन्स निकाल्छौ ओके एन्ड डिफ्रेन्ट थट प्रोसेसहरूबाट जान्छ सो अहिले हामीले ब्रेन स्टर्मिङ अलिकति ब्रेन स्टर्मिङ आफैले प्रब्लम क्रिएट गऱ्यौँ त्यो प्रब्लमको एउटा सल्युसन निकाल्यौँ त्यो सल्युसनमा पनि प्रब्लम छ कि छैन भनेर फेरि हेऱ्यौँ अनि त्यो पनि प्रब्लम छ भने ओके लेट्स युज सम अदर प्याटर्न्स भन्यौँ युजर इन्टरफेसतिर गयौँ युजर इन्टरफेसबाट सर्टन एउटा प्याटर्न हुन्छ भन्ने कुरा थाहा थियो हामीलाई ओके मलाई चाहिँ थाहा थियो किन बिकज आई हेभ अलरेडी युज होइन त्यसरी नै तिमीहरूलाई पनि बिस्तारै रिसर्च गरेपछि गर्दै गएपछि थाहा हुने कुराहरू हो सो त्यो डिफ्रेन्ट प्याटर्न्सहरू हुन्छ त्यो प्याटर्न्सहरू हामीले युज गरिसकेपछि वी क्यान एक्चुली क्रिएट अ भेरी ब्युटिफुल एन्ड भेरी वर्केबल एउटा इन्टरफेस क्रिएट गर्न सक्छौँ है सो दिस इज वाट युजर इन्टरफेस इज एन्ड दिस इज वाट युजर एक्सपिरियन्स डिजाइनिङ इज ओके सो आजको सेसनको लागि चाहिँ आइएम गोइङ टु स्टप हियर yes I'm going to stop here for today and everything else we are going to continue from tomorrow होइन so before stopping this session दुईटा कुरा गरौँ फर्स्ट अफ अल I'm going to take in questions है and सेकेन्डमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि I'm going to give you some activity for you to take home and try to do it है and then भोलि चाहिँ हामी त्यो एक्टिभिटीबाट स्टार्ट गर्छौँ ओके सर केही क्वेसन्सहरू छ भने चाहिँ यहाँ टाइप गर्नु होला I'll go with few questions ल यहाँ अलिकति देखिहालेँ मैले ओके यहाँबाट जाउँ सो सरोज तामाङजीको है सो डु युआई युएक्स डिजाइनर्स अल्सो निड टु डु कोडिङ
नट नेसेसरीली कोडिङ गर्नै पर्छ भन्ने चाहिँ छैन, बट इफ यु नो कोडिङ द्याट्स अ भेरी ह्युज प्लस पोइन्ट है। किनभने युएक्स डिजाइनिङ चाहिँ यस्तो खालको करियर हो जुन चाहिँ तिमीलाई लिमिट गर्दैन क्या। हामी जहिले पनि स्क्रिनमै बसेर मात्रै यतिमै मात्रै सीमित हो भनेर भन्नु परेन। यु क्यान अलवेज लर्न कोडिङ एन्ड देन युटिलाइज दोज युएक्स स्किल्स टु युज इन दोज कोडिङ स्किल्स एन्ड देन क्रिएट मोर ब्युटिफुल युजर एक्सपिरियन्सेस है। किनभने डिजाइन मात्रै गरेर पुग्दैन क्या, बिल्ड पनि गर्नु पऱ्यो नि त। अनि बिल्ड गर्न पनि तिमीलाई नै आउँछ भने इट्स भेरी मच हेल्पफुल। बट एज अ करियर स्टार्ट गर्नको लागि चाहिँ यु डोन्ट ह्याभ टु नो कोडिङ। ओके सर, सरोज के छ भने सर युआइएक्स प्रिन्सिपल्सहरू नै सेयर गरिदिनु। आइल डु द्याट। हाम्रो भोलि कभर हुन्छ प्रिन्सिपल्सहरू चाहिँ। बिफोर द्याट वी हेभ टु डु वान एक्टिभिटी, टेक होम एक्टिभिटी। त्यसपछि हामी प्रिन्सिपल्सहरूमा कुरा गर्छौँ। हाउ क्यान वी अर्गनाइज द लेयर्स अफ डिजाइन? सो लेयर्सहरू अर्गनाइज गर्नको लागि चाहिँ वी युजली युज ग्रुपिङ है। हामीले कुनै पनि मल्टिपल लेयर्सलाई सेलेक्ट गरेर यो दुईवटा सपोज तिनवटालाई सेलेक्ट गरेर राइट क्लिक गरेर यहाँनिर ग्रुप सेलेक्सन भन्ने छ है, अथवा कन्ट्रोल जी होइन। त्यो ग्रुपिङ गरेर चाहिँ हामी अर्गनाइज गर्न सक्छौँ। एन्ड अभियसली बुक स्ट्याकको जुन एक्जाम्पल थियो, तल राख्यो भने देखिन्छ, माथि राख्यो भने देखिन्छ, त्यो कुरा चाहिँ हामीले युज गर्छौँ। यस, वी क्यान युज इन स्लाइडर। हामीले त्यही नै युज गऱ्यौँ है अघि। अर्को क्वेसन थियो होला यो अगाडि चाहिँ। So what's the difference between UI UX designer, UI developer, and UI UX engineer? Okay, so UI UX designer is someone who goes in, finds a problem, solves it, creates solutions, and then present it to developers. Okay? So UI UX designer भनेको चाहिँ someone who designs interfaces, okay, अथवा design solutions through interfaces. Okay, अहिले हामीले जे गर्यौँ त्यो काम चाहिँ UI UX डिजाइनरले गर्छ है। UI डेभलपर भनेको चाहिँ को हुन् भन्दाखेरि चाहिँ someone who develops the given UI है। फर एक्जाम्पल HTML CSS डेभलपर, ओके, जसले चाहिँ कोड लेखेर हामीले दिएको स्क्रिन्सलाई चाहिँ उसले एक्चुअली ब्राउजरमा रन गर्न मिल्ने खालको बनाउँछ। युआई डेभलपरको काम चाहिँ त्यो। युआई युएक्स इन्जिनियर चाहिँ अझै त्योभन्दा वान स्टेप अझै एक्स्ट्रा जानु पर्यो। युआई युएक्स इन्जिनियरले चाहिँ के गर्छ भन्दाखेरि नाउ दे आर गोइङ टु एड इन्टरेक्सन्स टु दोज युआई है। जुन युआई चाहिँ युआई डेभलपरले बनायो, जसले चाहिँ युआई युएक्स डिजाइनरबाट पाएको त्यो त्यो युआईमा चाहिँ युआई युएक्स इन्जिनियरले अब इन्टरेक्सन्सहरू गर्छ। दे राइट इन जावास्क्रिप्ट होइन, जावास्क्रिप्ट युज गर्छ, भेनिला जावास्क्रिप्ट युज गर्न सक्ला, अथवा कुनै एउटा फ्रेमवर्क लाइब्रेरिजहरू युज गर्न सक्ला। सो त्यो लाइब्रेरिजहरू युज गरेर चाहिँ उसले इन्टरेक्सन, त्यो जुन हाम्रो युजर इन्टरफेसको जुन डेफिनेसन थियो त्यो कुरालाई फुलफिल गर्ने काम चाहिँ युआई युएक्स इन्जिनियरले गर्छ। अञ्जलीको छ है। फर्स्टमा फोटोसप सिक्नै पर्छ, युआई युएक्स सिक्नलाई पर्दैन। फोटोसप इज नट नेसेसरी अहिलेको कन्टेक्स्टमा है, नट नेसेसरी। हामीले फिग्मा युज गर्न सक्छौँ, तर नेपालले भनिसकेको छ वी क्यान युज फिग्मा, तर टुल्स भनेको चाहिँ इट्स अ भेरी लास्ट थिङ द्याट वी निड टु अन्डरस्ट्यान्ड। ओके, लास्ट थिङ द्याट वी निड। सो एज अ युएक्स डिजाइनर तिमीलाई एक्चुअली टुल्स पनि चाहिँदैन है। तिमीले माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट पावर पोइन्ट यो तिनवटा मात्र युज गरेर पनि यु क्यान बिकम अ युएक्स डिजाइनर है। तर युआई डिजाइनर बन्नको लागि चाहिँ नाउ त्यो बेला चाहिँ तिमीलाई टुल्स चाहिन्छ। अहिलेको करेन्ट ट्रेन्डिङ र एकदमै पपुलर र वाइडली युज हुने टुल भनेको चाहिँ फिग्मा भयो। अटो लेआउट रियल प्रोजेक्ट्सहरूमा कतिको युज हुन्छ? अटो लेआउट अब डिपेन्डिङ अपन डिजाइनर चाहिँ मलाई पर्सनल्ली चाहिँ अटो लेआउट आइ एम अ भेरी युज फ्यान अफ अटो लेआउट। किन भन्दाखेरि इट हेल्प्स मी डिजाइन डिफ्रेन्ट एलिमेन्ट्स एफेक्टिभली, अलिकति फास्ट एफेक्टिभली लेआउट क्रिएट गर्न अलिकति हेल्प गर्छ मलाई होइन। किन स्पेसिङमा मैले धेरै टाइम बिताउनु परेन होइन, डिफ्रेन्ट अलाइनमेन्ट्सहरूमा मैले टाइम बिताउनु परेन है। त्यो कारणले गर्दा चाहिँ अटो लेआउट रियल प्रोजेक्टमा युज हुन्छ। अगेन इट डिपेन्ड्स अपन द डिजाइनर, तर म पर्सनली चाहिँ धेरै नै युज गर्छु अटो लेआउट। ओके, ओके हुन्छ, अहिले म पास गर्छु।
डिजाइन इन्सपिरेसन चाहिँ हामी आफै क्रिएटिभ इनफ भएर नै पोसिबल छ कि देयर आर अदर वेज टु डु द डिजाइनिङ डिजाइन र त्यसो डिजाइनिङ सिक्नु पनि इट्स अ प्रोसेस है इट्स नट समथिङ द्याट you learn today and you start designing tomorrow. So first design is always going to एकदमै नराम्रो नै हुन्छ फर्स्ट डिजाइन मेरो पनि फर्स्ट डिजाइन हेर्दाखेरि अहिले अलमोस्ट नजिएट हुन्छ होइन सो डिजाइन सिक्दाखेरि चाहिँ एज अ बिगिनर फर्स्ट अफ अल लर्न टु कपी डिजाइन कपिङ इज नट अ ब्याड थिङ कपिङ एन्ड सेलिङ इट एज your design is a bad thing है सो वेन यु आर लर्निङ ट्राई टु कपी अ डिजाइन ओके तर त्यो कपी गरेको डिजाइन चाहिँ बेच्नु चाहिँ होइन जस्ट फर इयर तिम्रो प्र्याक्टिसको लागि चाहिँ कपी गर्दा भयो न तिमीले कपी पर्फेक्टली गर्न सकिसकेपछि चाहिँ देन यु स्टार्ट टु बिकम क्रिएटिभ है किन क्रिएटिभ कि कसरी हुन्छ भन्दाखेरि वेन यु गो थ्रु सर्टन एक्सपिरियन्सेस यु स्टार्ट क्रिएटिङ आइडिया होइन त्यही भएर चाहिँ फर्स्टमा कपी गर्न सिकौँ कपी गर्न सिकिसकेपछि देन वी युज द सेम डिजाइन प्रोसेस टु क्रिएट आवर ओन आइडिया यो डिजाइनहरूमा कपिराइट लाग्छ लाग्दैन मजाले लाग्छ डिजाइनहरूमा कपिराइट पनि डिफ्रेन्ट कुराहरू हुन्छ अब कतिपय लेआउट्सहरू सिमिलर हुन सक्ला होइन द्याट कम्प्लिटली कोइन्सिडेन्टल पनि हुनसक्छ तर कपिराइट चाहिँ लाग्छ अब इफ समवन कोइन्सिडेन्टली पनि मिलेको छ भने चाहिँ कसैले कपिराइट क्लेम गरिदिन्छ भने चाहिँ त्यही बेला लाग्छ इट्स नट एन्टायरली है त्यो अलिकति फुल प्रुफ चाहिँ हुँदैन तर कपी गरेर अगेन इफ यु आर कपिङ एन्ड जस्ट किपिङ इट टु यर सेल्फ त्यो बेला केही पनि कपिराइट लाग्दैन एभ्री वान इज अलाउड टु कपी है इभन इफ यु तिमीले अझै भन्नुपर्दाखेरि तिमीले गएर कोही डिजाइनरको डिजाइन कपी गर्यौ भने चाहिँ त्यो जसको कपी गर्यो त्यो डिजाइनर विल बी मोर प्राउड है तर इफ यु कपी एन्ड इफ यु क्लेम इट एज यर डिजाइन त्यसपछि चाहिँ कपिराइट लाग्ने इन्सपिरेसन मजाले सकिन्छ एनी क्वेसन्स अरू कसैको how did you figure out UX design is the career that you want to pursue in your life? Okay, यस्तो UX डिजाइनिङ चाहिँ त्यो मेरो मेरो अलवेज इन्ट्रेस्ट भनेको चाहिँ नि कुनै पनि प्रब्लमलाई सल्भ गर्ने हो है अब मेरो लागि करियर पाथहरू डिफ्रेन्ट हुनसक्छ ओके आउट अफ दोज वान इज UX डिजाइन है सो मलाई क्रिएटिभ भएर प्रब्लम सल्भ गर्न मन लाग्थ्यो र त्यही भएर मैले वेब डिजाइन सिकेँ वेब डिजाइन सिक्दै गर्दाखेरि पछि गएर त्यो वेब डिजाइन ब्रेकडाउन मात्रै भयो होइन फोटोसप पनि गरिन्थ्यो वेब डिजाइनमा अब चाहिँ युआइएक्स डिजाइनमा मात्रै डिजाइन गरिन्छ है त्यही भएर माई एक्चुअल प्यासन भनेको चाहिँ मैले केही कुरा सल्भ गरौँ केही सल्युसन्स निकालौँ भन्ने कुरा थियो र त्यो कुरा चाहिँ मलाई फेसिलिटेट केले गर्न दिन्थ्यो भन्दाखेरि युआइएक्स डिजाइनले गर्न दिन्थ्यो ओके तर अगेन पाथ डिफ्रेन्ट हुनसक्छ है द्याट्स जस्ट वान अफ डिफ्रेन्ट करियर चोइसेस द्याट आई ह्याड र त्यसमध्ये चाहिँ मैले आई अलरेडी वाज वर्किङ एज अ डिजाइनर त्यही भएर मैले चाहिँ यो डिजाइनमै म अगाडि बढेको इट्स अल रिलेट्स टु प्यासन है तिम्रो प्यासन केमा छ इफ यु आर ट्राइङ टु सल्भ प्रब्लम तिम्रो प्यासन प्रब्लम सल्भिङमा छ भने चाहिँ युएक्स डिजाइन इज वान अफ द करियर पाथ द्याट यु क्यान टेक सुजित गर्नुहुन्छ है रियल टाइम प्रोजेक्टमा रेस्पोन्सिभ डिजाइन कम्पलसरी नै हुन्छ हो भने चाहिँ यस कम्पलसरी नै हुन्छ अहिले चाहिँ इट्स भेरी इम्पोर्टेन्ट द्याट रेस्पोन्सिभ डिजाइन इज भेरी एकदमै इम्पोर्टेन्ट हो र एकदमै कम्पलसरी पनि हुन्छ 62 डाटा हेर्ने हो भने अलमोस्ट 62% चाहिँ युजर्सहरू मोबाइलबाट सर्च गरिरहेको हुन्छ सो वी क्यानट इग्नोर द्याट डेटा होइन 62% चाहिँ हामी इग्नोर गर्न सक्दैनौँ द्याट्स वाइ वी डिजाइन फर मोबाइल अल्सो के भन्छ कम्पलसरी जस्तो हामी डिजाइन सर can AI replace UI UX designer in future? Okay.
यो चाहिँ म दुई तरिकाले आन्सर गर्छु ल। फर्स्ट फर्स्ट वेमा आन्सर गर्छु, नो एआई क्यानट रिप्लेस युआई डिजाइनर इन फ्युचर। किन भन्दाखेरि वी आर डिजाइनिङ फर ह्युमन्स एन्ड एआई चाहिँ त्यही एउटा कुरामा मात्रै ल्याकिङ छ, ह्युमन होइन, ह्युमन फ्याक्टर मात्रै ल्याकिङ छ एआईमा। त्यही कारणले गर्दा चाहिँ एआई क्यानट रिप्लेस युआई डिजाइनर। सेकेन्ड कुरा चाहिँ एआई क्यानट रिप्लेस एनी करियर है, कुनै पनि करियर रिप्लेस गर्न सक्दैन। ओके, करियरलाई एनहान्स गर्न सक्छ, द्याट्स अ डिफ्रेन्ट थिङ। इट्स लाइक सेङ अटो पाइलट रिप्लेसिङ पाइलट, द्याट्स भेरी इम्पोसिबल थिङ टु डु होइन। अटो पाइलटले तिमीलाई एउटा प्लेन उडाउनलाई सजिलो बनाइन्छ, सर्टेन पोइन्टदेखि प्लेन उडाउनलाई सजिलो बनाइन्छ, बट दे आर नट गोइङ टु रिप्लेस पाइलट। सेम थिङ एआईले पनि तिम्रो काम गर्न सजिलो बनाइन्छ। तिमीले डिजाइन गर्नको लागि तिमीलाई त्यो डेटा चाहियो भने जसको टाइप इन च्याट जिपिटी, उसले तिमीलाई सबै डेटा दिन्छ, युजरको सबै डेटा दिन्छ, यु क्यान स्किप दोज प्रोसेसेस है। बट द्याट्स अ भेरी ब्याड थिङ टु डु है। ह्युमनसँग काम गरिरहेको छ, त्यो इट्स बेटर द्याट यु इन्टरेक्ट विथ ह्युमन रेदर देन एआई। तर रिप्लेस चाहिँ गर्दैन, तिम्रो काम सजिलो चाहिँ बनाउँछ। एआई इज नट गोइङ टु रिप्लेस एनिथिङ, जस्ट तिम्रो काम सजिलो गराइदिने हो, मन्डेन टास्कलाई अटोमेट गराइदिने हो, एन्ड कम्प्लेक्स कामलाई सजिलो बनाइदिने हो। इट्स लाइक इन्डस्ट्रियल रेभोल्युसन के। पहिले के हुन्थ्यो भन्दाखेरि डिफ्रेन्ट कन्ट्रिजहरूले चाहिँ लेबर नपाएर चाहिँ दे हेभ टु क्याप्चर इन्भेड सम कन्ट्रिज एन्ड गेट पिपल फ्रम देयर एन्ड ट्रिट देम एज स्लेभ होइन। किन भन्दाखेरि ह्युमनको बढी भ्याल्यु थियो र उनीहरूसँग पैसा थिएन। द अन्ली वे दे थट पोसिबल वाज बाई बुलिङ सम्मान होइन। त्यसरी स्लेभरी स्टार्ट भएको थियो। एन्ड देन के भन्छ इन्डस्ट्री रेभोल्युसन आयो, देन स्लेभको त्यति साह्रो हामीलाई युजफुल भएन है। त्यही भएर चाहिँ सेम थिङ गोज विथ हाम्रो एआई पनि के। इट्स अ रेभोल्युसन राइट नाउ, इन्डस्ट्रियल रेभोल्युसन जस्तै रेभोल्युसन हो। यस, हाम्रो स्किल्स रिडन्डेन्ट हुन्छ, बट इट्स नट गोइङ टु रिप्लेस आवर जब। हाम्रो एउटा स्किल्स रिडन्डेन्ट भयो भने हाम्रो अर्को स्किल्स बढाउनु पर्ने हुन्छ कि। वी हेभ टु नो हाउ टु युज एआई। अब यो सँगसँगै एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि भनिदिन्छु, एआई हेज क्रिएटेड वान जब, बरु उल्टा एउटा जब क्रिएट गरेको छ। त्यो जबको नाम चाहिँ के हो भन्दाखेरि प्रम्प्ट इन्जिनियर भन्छ। ओके, सो नाउ यु क्यान एक्चुअली गेट अ जब टु एक्चुअली युज एन एआई। यहाँ पासा पासा प्लट गयो भन्छ नि, त्यस्तै भयो। ओके, त्यो जान अगाडि अब यहाँनिर एउटा टेक होम एक्टिभिटी गरौँ ल। सो वी क्यान सी दिस, वी क्यान सी इट, आई हेभ टु सेयर इट। ओके, नाउ वी क्यान सी। सो टेक होम एक्टिभिटी चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा मलाई इक्जाम्पल दिनको लागि हो है। ट्राई टु सल्भ इट होइन, सल्भ गर्न सकेन भने पनि इट्स कम्प्लिटली फाइन, बट एटलिस्ट एउटा प्यासन क्रिएट गरेर चाहिँ ट्राई टु सल्भ इट है। सो द टेक होम एक्टिभिटी इज द स्टिल टी कप इज युजली युज ड्युरिङ द विन्टर टु प्रिजर्भ द हिट अफ द टी, नट टी हो, एन्ड अल्सो सर्भ एज अ वे टु किप योरसेल्फ वार्म सिन्स इट अब्जर्भ एन्ड हिट इटसेल्फ फ्रम द टी। त्यो स्टिल कप चाहिँ हामी के युज गर्छौँ, नर्मली विन्टरमा युज गर्छौँ। चिया खाँदाखेरि नर्मली हामी स्टिल कपमा खानु रुचाउँछौँ विन्टरको सिजनमा। किन भन्दाखेरि चाहिँ त्यो चिया चाहिँ अलिक लङ्गेस्ट टाइमसम्म चाहिँ तातो भइरहेको स्टिल कपमा। सँगसँगै हामी त्यो स्टिल कप छुँदाखेरि चाहिँ त्यो हाम्रो जुन वेदरको कोल्डनेस हुन्छ अथवा त्यो जुन विन्टर वेदरको जुन कोल्डनेस हुन्छ त्यसलाई चाहिँ अलिकति एलिमिनेट गर्नको लागि त्यो हिट लिनको लागि पनि हामी स्टिलको कपमा खान्छौँ है। बट for tea lovers out there, the problem is that during the summer, they are forced to drink tea from a ceramic cup. The tea loses its heat rather quickly. Ceramic cup मा समरको बेला चाहिँ अभियसली अब स्टिलको कप त हामी पिउन सक्दैनौँ, तातो हुन्छ होइन। वी हेट स्टिल कप ड्युरिङ समर। त्यही भएर चाहिँ वी हेभ नो चोइस बट टु ड्रिङ्क टी फ्रम अ सेरामिक कप है। त्यो कपमा खाँदाखेरि चाहिँ चिया एकैछिनमा चिसो लाग्छ क्या, बिकज हिट कहीँ पनि स्टोर भएर बस्दैन, कहीँ पनि प्रिजर्भ भएर बस्दैन होइन। सो वी लुज हिट। So अब हामीलाई के छ, we need a way to preserve the heat of the tea for a longer duration, but also be able to hold the cup without adding a handle. एउटा के ह्यान्डल युज नगरिकन चाहिँ we have to be able to hold this cup, this very still cup है। The goal is to make it multi-purpose
so that it can be used during winter and also during summer. Document your process and try to solve this problem through design. Okay. So स्टिल कप नै युज गर्नु पर्यो तर स्टिल कप यस्तो बनाउनु पर्यो कि हामीले मल्टिपर्पज समरमा पनि युज गर्न सकौँ विन्टरमा पनि युज गर्न सकौँ ओके आइडियाज डिफ्रेन्ट आउला सल्युसन्स डिफ्रेन्ट आउला द्याट्स कम्प्लिटली फाइन कुनै पनि राइट सल्युसन्स भन्ने हुँदैन कुनै पनि एउटा स्पेसिफिक सल्युसन्स भन्ने पनि हुँदैन ट्राई टु बी क्रिएटिभ एन्ड यो एक्टिभिटी चाहिँ किन भन्दाखेरि नि वाट एम ट्राइङ टु कन्भे युएक्स डिजाइन चाहिँ हाम्रो स्किलमा मात्रै लिमिट होइन you can actually use design everyday things in your life. है त्यो कुरामा पनि यो डिजाइन प्रोसेसहरू युज गर्न सकिन्छ त्यति भन्दै आई थिङ्क आई हेभ टु एन्ड टुडेज सेसन त्योभन्दा अगाडि चाहिँ आई लाइक टु ह्यान्डल दिस ब्याक टु नेपाल